लाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम तेज कुंवर श्यामा जुगल को पल पल करो प्रणाम। तेज कुंवर श्यामा जुगल को पल पल करो प्रणाम। धर्म रक्षक श्री प्राणनाथ जी धर्म की झंडा बढ़ा देना। हद बेहद अक्षर के पार अक्षरातीत बता देना। श्री निज नाम की महिमा सुनाकर संत समागम बढ़ा देना। हद बेहद अक्षर के पार अक्षरातीत बता देना। सतगुरु चरण की मैं अभिलाषी मनोरथ पूर्ण करा देना। सब सुंदर साथ को कृपा करके त्रिगुण की फंद छुड़ा देना। भव सागर को छुड़ा देना। श्री निज धाम पहुँचा देना। सतगुरु प्यारे की जय प्रणाम। गाउँ न गो। आखा भरी नहीं मोटू भरी नहीं गुरुदेव हजूर नहीं जाहे ताहे नहीं। आखा भरी नहीं हृदय भरी नहीं गुरुदेव हजूर नहीं जाहे ताहे नहीं। चरण छोएरा निर्मलता अगाडि बढाउँदछौ। श्रद्धा को फूला भक्ति को माला श्रद्धा को फूला भक्ति को माला प्रेमाले चढाउँदछौ। आँखा भरी नै मोटो भरी नै गुरुदेव हजुर नै जाहे ताही नै। गुरुदेव हजुर नै जाहे ताही नै। ज्योति बनेर युग युगसम्म सन्देश बारिरहूं। ज्योति बनेर युग युगसम्म सन्देश पाइरहूं। लाखौं न लाखौं डुबे कातमा लाखौं न लाखौं भटके कातमा संसार सागर तरुं। आँखा भरी नै मुटु भरी नै गुरुदेव हजुर नै जाहे ताही नै। आँखा भरी नै हृदय भरी नै गुरुदेव हजुर नै जाहे ताही नै। गुरुदेव हजुर नै जाहे ताही नै। सच्चिदानंद पार ब्रह्म की जय। गुरुदेव महाराज की जय। प्रणाम। अत्यन्तै सुन्दर गुरु वन्दना गर्नुभयो आदरणीय महाराजजी। यहाँलाई अन्तर्हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्दै गर्दै अब म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अब अगाडि हाल सञ्चालन भइरहेको आध्यात्मिक वक्तृत्व कला
प्रतियोगितालाई अगाडि बढाउन गइरहेको छु। आजका प्रतियोगी भाइ बहिनीहरू यस प्रकार हुनुहुन्छ। मुना शर्मा जो धरानबाट हुनुहुन्छ भने, यशोदा भट्टराई काँकरभिट्टाबाट हुनुहुन्छ, प्रियङ्का विष्ट काँकरभिट्टाबाट हुनुहुन्छ, अच्युत राउतजी मुक्ति धामिटेरीबाट हुनुहुन्छ भने, करुणा न्यौपाने धुलाबारीबाट हुनुहुन्छ, रिद्वी सापकोटा भक्तपुरबाट हुनुहुन्छ अनि प्रज्वल रेग्मी सुन्दर हराइचाबाट हुनुहुन्छ। भाइ बहिनीहरूलाई तयारी अवस्थामा रहनुहुन हार्दिक अनुरोध गर्दै आध्यात्मिक मन्तव्य राखिदिनु हुन बहिनी मुना शर्मा जो धरानबाट हुनुहुन्छ, हाल काठमाडौँ अध्ययनरत हुनुहुन्छ, मुना शर्माज्यूलाई आफ्नो आध्यात्मिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा प्रणाम। मेरो आवाज सुनिरहेछ? हजुर, सुरु गर्छ है। प्रणाम। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्राय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीकृष्णाय वयं नमः। सबैका हृदयमा विराजमान साक्षात् पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामाजी, उहाँकै वाङ्मय प्रतिमूर्ति श्रीमद् तारतम सागर ब्रह्मलीन पूज्यवर मेरो गुरुजी, आज यस अनलाइन सत्सङ्ग कार्यक्रममा हामीलाई आफ्नो बाणी, आफ्नो अमूल्य प्रवचनद्वारा आध्यात्मिक लाभ दिँदै आउनुहुने श्रद्धेय पूज्यवर सन्त गुरुजन, यस वक्तृत्व कला कार्यक्रममा उपस्थित आदरणीय निर्णायक ज्यूहरू, मेरा सहभागी साथीहरू, मिडिया सञ्चालक ज्यूहरू, कार्यक्रम आयोजक, आदरणीय कार्यक्रम संयोजक, सञ्चालक ज्यूहरू र यति बेला यहाँ जोडिनु हुने सम्पूर्ण भक्तजनमा मेरो करबद्ध प्रेम प्रणाम। सर्वप्रथमतः आफ्नो परिचय दिनुपर्दा म मुना शर्मा, धरान सुनसरी निवासी र हाल काठमाडौँमा र यति बेला आफ्नो स्नातक सकाएर यस कोरोना महामारीको विषम परिस्थितिमा घरैमा बसेर श्री कृष्ण प्रणामी विश्व परिषदद्वारा आयोजित यस अनलाइन सत्सङ्ग कार्यक्रममा आध्यात्मिक लाभ लिँदै र आज सहभागीको रूपमा अगाडि आएर जानी नजानी भए पनि केही कुराहरू राख्न पाउँदा आयोजक सम्पूर्ण परिवारलाई हार्दिक कृतज्ञताका साथ प्रणाम भन्न चाहन्छु। र यसरी जानी नजानी अगाडि आएर बोल्दा केही कुराहरू भुल भएछ भने एउटा सिकिरहेको मान्छे सम्झेर क्षमा गर्नुहुन्छ भन्ने आशा गर्दै म मेरो विषयतर्फै प्रवेश गर्न चाहे। आजको मेरो विषय रहेको छ आत्माको ठेगाना। सुरु गरौँ। मङ्गल सुक्तिमा ब्रह्मलीन पूज्यवर गुरुजीले एउटा अति नै सुन्दर प्रश्न हामीलाई गर्नुभएको छ। हामी जीवनमा सत्य चाहन्छौँ तर संसार झुटो छ। हामी जीवन चाहन्छौँ तर संसारमा मृत्यु छ। हामी संयोग चाहन्छौँ तर संसारमा वियोग छ। हामी सुख चाहिरहेका हुन्छौँ, आनन्द चाहन्छौँ तर संसारमा दुःख छ। हामी पूर्णता चाहन्छौँ तर संसार आफैमा अपूर्ण छ। हामी संसारमै जन्मिएका, संसारमै हुर्किएका, तर पनि संसारमा हुँदाहुँदै पनि हामीले यो आत्माले यो पूर्णताको खोजी कसरी गरिरहेको छ त भन्दा जुन बेला आत्मा परमात्मासँग थियो त्यो जुन अनुभव छ आज संसारमा आइसकेपछि पनि आत्माले अझै पनि परमात्मालाई नै, त्यो पूर्णतालाई नै खोजिरहेको छ, त्यही आनन्दलाई खोजिरहेको छ। सरल भाषामा भन्नुपर्दा आत्माले परमात्मालाई खोजिरहेको छ। तर आज हामी संसारमा यसरी अल्मलिरहेका छौँ, यहाँको हल्लामा यसरी हराइरहेका छौँ। जसरी कुनै कोठामा कुनै घडी हुन्छ, त्यसले दिन होस् या रात उत्तिकै आवाजमा टिक टिक गरिरहेको हुन्छ। तर जब दिउँसो हल्लामा हामीले त्यसको आवाज त्यति राम्रोसँग हामीलाई सुन्न सकिरहेका हुँदैनौँ। तर यदि सुन्न खोज्ने हो भने त्यस कोठाका सम्पूर्ण ढोकाहरू लगाएर त्यो घडीको आवाजमा एकछिन ध्यान दिने हो भने हामीले अवश्य पनि त्यो आवाज त्यसै गरी सुन्न सक्छौँ। भनिन्छ नि जस्तो सुकै नकारात्मक अवस्थामा पनि त्यसमा केही न केही सकारात्मक पक्ष अवश्य हुन्छन् भनेर। यस अहिले कोरोना महामारीको विषम परिस्थिति त छ, यसका नकारात्मक पक्षहरू धेरै छन्। तर एकछिन ती सम्पूर्ण नकारात्मक पक्षलाई पन्छाएर सकारात्मक कुरामा यदि ध्यान दिने हो भने आज हामी सम्पूर्ण कोठाका खिड्कीहरू लगाएर त्यो घडीको टिक टिक आवाजलाई सुन्ने आज हामीले मौका पाएका छौँ। भन्न खोजेको सम्पूर्ण मनका ढोकाहरूलाई बन्द गरेर आत्माले जुन
जुन पुकार गरिरहेको छ, पूर्णतालाई खोजिरहेको छ, त्यही आनन्दलाई खोजिरहेको छ, त्यो आवाज आज हामीले सुन्ने मौका पाएका छौँ। त्यसमा पनि हामीलाई अमूल्य 4 वस्तु प्राप्त भएको छ। मनुष्य तन, सर्वप्रथम त मनुष्य चोला, 84 लाख जुनी बितेपछि बल्ल बल्ल मनुष्य चोला पाइन्छ, जसका लागि स्वर्गका देवताहरू पनि लालायित रहन्छन् भन्ने कुरा सम्पूर्ण शास्त्रहरूमा उल्लेख छ। अब लालायित किन रहन्छन् त भन्दा जब प्रलय कालमा सम्पूर्ण छेड ब्रह्माण्ड नाश हुन्छ, त्यति बेलामा स्वर्ग पनि नाश हुने गर्दछ भने अब यो मनुष्य चोलाले, यो आत्माले अखण्ड मोक्षका लागि त मनुष्य चोलाकै आवश्यकता पर्दो रहेछ, जुन मानव जीवन आज हामीले पाएका छौँ। त्यस्तै दोस्रो कुरा भरतखण्ड। श्री अक्षरातीत पूर्ण ब्रह्म परमात्माको बाल स्वरूप अक्षर ब्रह्म र अक्षर ब्रह्मको इच्छा शक्तिद्वारा उत्पन्न भएको जुन छेड ब्रह्माण्ड छ, यो छेड ब्रह्माण्डमा 14 लोक मध्ये भूलोकमा जम्बूद्वीप मध्ये यो जम्बूद्वीपको 9 खण्ड मध्ये भरत खण्डमा आज हामी छौँ। त्यसरी नै तेस्रो कुरा कलियुग। ब्रह्माजीको 51 वर्षको 28वां कलियुग, जब चाहिँ वेदले कल्की अवतार र कुरानले इमाम मेहदीको अवतरण भएको बताइएको छ, त्यो कलियुगमा आज हामी छौँ। अनि अन्तिममा चौथोमा तारतम ज्ञान। संसारत आत्मनम अतिशय रूपेण तारयते तारतम। जुन तारतम मन्त्रले चाहिँ संसारमा रहेका मोहजलमा रहेका आत्माहरूलाई तार्ने एकमात्र तारक मन्त्र आज सद्गुरुको कृपाद्वारा हामीलाई प्राप्त भएको छ भने यी 4 वस्तु 4 पदार्थ पाय मूलक सुवृथा नै हारो, मनुष्य तन दुर्लभ हे साधु सोके भुली गुजारो। यी 4 अमूल्य वस्तु प्राप्त भएर पनि आज हामीले जीवनमा यो मनुष्य तनलाई व्यर्थमा जान दियौँ, यो आत्मालाई परमात्माको जुन त्यो ठेगानामा यदि लगाउने हामी साधनामा जुट्न सकेनौँ भने महामती श्री प्राणनाथजी महाराज हामीलाई किरन्तन ग्रन्थमा प्रश्न गर्नुहुन्छ, पीछे ढूंढोगे घर अपनो, कौन ठौर ठेरानो, जब लग घर पावत नै अपनो, सो भटकत फिरो भरमानो। जब यस संसारलाई छोड्ने बेला आउँछ, यस नश्वर देहलाई त्याग्ने बेला आउँछ, त्यति बेलामा यो जुन पञ्चभौतिक शरीर छ त्यो त फेरि 5 तत्त्वमै गएर मिल्छ, तर त्यति बेला आत्मालाई कहाँ ठेगान लगाउने? फेरि पनि जन्म मरणको चक्रमा परिरहन्छ यो नश्वर देह, फेरि यो जुन आत्मा छ फेरि पनि जन्म मरणको चक्रमा परिरहन्छ। तब भटकत फिरो भरमानो भनेर महामती श्री प्राणनाथजी महाराज हामीलाई बाढीमा सम्झाउनुहुन्छ। त्यसो भए अब यो मानव चोला छँदै हामीले आत्मालाई परमात्माको बाटोमा लगाउने, तर अब परमात्माको हो त? यस संसारमा सिद्धान्तहरू धेरै छन्। आफ्नो सिद्धान्तलाई पछ्याएर आफूले मानेका इष्टदेवलाई आफूले जानेको तरिकाले श्रद्धा उपासना भक्ति गर्ने यी विभिन्न परम्पराहरू छन्, विभिन्न सम्प्रदायहरू छन्। तर जसरी नेपाली साहित्य जगतमा महाकविजीले एउटा अति सुन्दर कवितामा भन्नुभएको छ, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। जब एउटा नश्वर जीवनको उद्देश्य त उडेर चन्द्रमालाई छुने जस्तो उच्च यदि राख्नु पर्छ भने यो आत्माको लक्ष्य त एउटा मात्र जीवनमा सीमित छैन। त्यसैले अब आत्माको लक्ष्य के राख्ने त भन्दा एको ब्रह्म द्वितीय नास्ति ब्रह्म सत्यम जगत मिथ्या। वेदले जुन एक ब्रह्म बाहेक अरू सम्पूर्ण कुरा नाशवान छन् भनेको छ, त्यसैलाई गीताले उत्तम पुरुष भनेको छ। अनि दुर्वासा संहितामा यसलाई यसरी भनिएको छ, ब्रह्म विष्णुश्च रुद्र सुरपति रमणा नासुरा नैव पृथ्वी। जुन बेला ब्रह्म विष्णु महेशको उत्पत्ति भएको थिएन, जुन बेला पृथ्वी को सृष्टि भएको थिएन, नापो नाग्नि न वायु न गगन तलो नोदिसो नैव काल। जुन बेला पानी अग्नि वायु यो आकाश अनि समय, जुन बेला समयको सृष्टि भएको थिएन, त्यो शून्यतामा नो वेदा नैव यज्ञो न चर विशसिनो नो विधि नो विकल्प। न वेद थियो न यज्ञको कल्पना भएको थियो, न कुनै विधि विधान नै थिए। त्यो बेलामा के थियो त भन्दा सो ज्योति सत्यमेकम जयति तपदम सच्चित आनन्द मूर्ति। एकमात्र सत्य अखण्ड अविनाशी सच्चिदानन्द परमात्मा हुनुहुन्थ्यो भन्ने कुरालाई दुर्वासा संहितामा यसरी भनिएको छ भने वेदले भनेको एक ब्रह्म अनि गीताले भनेको उत्तम पुरुष अनि दुर्वासा संहितामा भनिएको सच्चिदानन्द परमात्मा, त्यो एक ब्रह्म बाहेक यदि सम्पूर्ण कुरा नाशवान छन्, जसको सत्ताको रूपमा आज संसारको सृष्टि भएको छ भने अब हामीले आत्माको लक्ष्य कस्तो राख्नु पर्यो त भन्दा सम्पूर्ण देवी देवतालाई सम्मान गर्दै त्यो एक ब्रह्ममा पुग्ने हाम्रो आत्माको लक्ष्य हुन पर्यो।
तर फेरि श्रीजी महाराज वाणीमा भन्नुहुन्छ, बोले चाले पर कोही नै पहचाने, परखत नहीं परखानो, श्री महामती कहे माहे पार खोजोगे तब जाए आप लखानो। जबसम्म हामी यो सुन्दै त आइरहेका छौँ, हामीले ज्ञान त पायौँ, निराकार कि पार थिए तिन पार केरी पार भन्ने कुरा त हामीले बुझ्यौँ, तर जबसम्म हामीले केही नि सुन नि गई रात में आया रेहनीका दिन, जब यो कुरालाई हामी आफ्नो रेहनीमा उतार्न सक्दैनौँ, श्री महामती कहे माहे पार खोजोगे, आफूभित्र जब परमात्मालाई खोज्दैनौँ, सर्वप्रथम त पहिले आप पहिचानो रे साधु, पहिले आफूले आफूलाई चिनेर आफ्नो हृदयमा परमात्मा प्रति जबसम्म प्रेम विकास गर्न सक्दैनौँ, पन्थ होवे कोटि कलप प्रेम पहुँचावे मिने पलक भनेको छ। प्रेमले नै परमात्मालाई पाउन सकिन्छ, प्रेमले नै परमात्मालाई रिझाउन सकिन्छ। त्यसैले निस्दिन ग्रही प्रेम सो श्री युगल स्वरूपकै चरण, हामी जस्तो सुकै जीवनमा बसेर होस्, चाहे विद्यार्थी जीवनमा होस्, चाहे कुनै पेसागत जीवनमा होस्, चाहे कुनै गृहस्थ जीवनमा होस्, तर जस्तो सुकै अवस्थामा पनि यदि हामीले सुरत एकै राखिए मूल मिलावे माहे, आफ्नो सुरता परमात्मा समक्ष पुर्याइराख्न सक्यौँ, उहाँको युगल स्वरूपको चरण कमलमा हामीले पुर्याइराख्न सक्यौँ भने अवश्य पनि संसारमै बसेर पनि इतही बैठिए घर जागे धाम, पूर्ण मनोरथ हुए सब काम, धनी श्री महामतः सतालिदे साथ उठा सता सुखले, परमधामको त्यो आंशिक सुखलाई संसारमै बसेर पनि केही हदसम्म अनुभव गर्न सक्छौँ भन्दै अन्त्यमा सुख शीतल करू संसार, यति भन्दै मेरा शब्दलाई यही विश्राम दिन चाहन्छु। प्रणाम। बहिनीको नाम अलिक स्पष्ट भन्नुभयो। मुना शर्मा। हजुर। अत्यन्तै सारगर्भित मन्तव्य राख्नुभयो, बहिनीलाई धेरै धेरै धन्यवाद। बहिनीले मैले बाल्य अवस्थामै मुक्तिधाममा यसरी नै वक्तित्व कलामा अत्यन्तै सुन्दर मन्तव्य प्रस्तुत गर्नुभएको थियो र अहिले मैले खोजी गरेँ उहाँलाई कहाँ हुनुहुन्छ भनेर, मैले नै खोजी गरेँ। खोजी गर्दाखेरि काठमाडौँमा अध्ययनरत हुनुहुँदो रहेछ र आउनु पर्यो बहिनी यो प्रोग्राममा भनेर मैले नै उहाँलाई निमन्त्रणा गरेर बोलाएकी थिएँ। अत्यन्तै सारगर्भित प्रवचन राख्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब यशोदा भट्टराईज्यू जो काँकरभिट्टाबाट हुनुहुन्छ, उहाँलाई आफ्नो आध्यात्मिक मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बोलो श्री प्राणनाथ प्यारे की। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। सिंहासनमा विराजमान लास्यमजी, आसनमा आसीन गुरुजी श्री 108 मङ्गलदासजी महाराज, यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग, निर्णायक मण्डली र मेरा प्यारा वक्तित्व कलाका मित्रहरू, हजुरहरूमा मेरो कोटि कोटि विनम्र प्रेम प्रणाम टक्राउन चाहन्छु। प्रणाम। सर्वप्रथम त म जुन यो आजको वक्तित्व कला जुन अहिले यस्तो कोरोनाको समयमा पनि सञ्चालन गरिदिनु भएको छ, सञ्चालक सपरिवारहरूलाई चाहिँ म एकदम मुरी धन्यवाद टक्राउन चाहन्छु कि हामीलाई यस्तो मञ्च दिनुभयो जहाँ हामीले आफ्ना कुराहरू अगाडि राख्न सक्यौँ र यसले गर्दा हामीलाई धेरै फाइदा भएको छ। अब म हाम्रो विषयवस्तु आजको वक्तित्व कलातर्फ जाँदैछु। म चाहिँ आज हजुरहरूको सामु वितकको दिबन्धनको प्रसङ्गमा चाहिँ जयराम कङ्सराको जाति स्मरण गराएको प्रसङ्ग हजुरहरूको सामु प्रस्तुत गर्दैछु। विक्रम सम्वत 1721 चाहिँ जब प्राणनाथजी महाराज चाहिँ अहमदाबादको जेलबाट चाहिँ उहाँले तेस्रोचोटि पनि मायाको युद्ध गर्दा चाहिँ जब उहाँ एकदम उहाँको हालत पतला हुन्छ कि उहाँले अगाडि नै सङ्कल्प गर्नुभएको हुन्छ सद्गुरु महाराजलाई कि अबदेखि म कहिले पनि मायाको काम चाहिँ अँगाल्ने छुइनँ, कहिले पनि मायाको कामलाई आफ्नो टाउकोमा सिरधार्य गर्ने छैन भनेर उहाँले सङ्कल्प गरिसक्नु भएको थियो। तर पनि उहाँले जब मायाको काम जति बेला जजिया कर लागेको हुन्छ त्यति बेला चाहिँ समस्त हिन्दू सुन्नसाथहरू र समस्त
एउटा देशमा लागेको सङ्कटलाई चाहिँ उहाँले दूर गर्नको लागि उहाँले मन्त्री परिषद मान्नुभएको हुन्छ। त्यसो हुँदा चाहिँ राज्यको त्यो एउटा नामन्जुरी थियो भनौँ अथवा के थियो भनौँ, त्यो हुँदा चाहिँ मायाले उहाँलाई यति झट्का दिन्छ कि उहाँलाई चाहिँ मायाकै भेष धारण गरेर स्त्रीकै भेष धारण गरेर चाहिँ अहमदाबादको जेलबाट भागेर उहाँ चाहिँ दिबन्धतर्फ जानुहुन्छ। त्यहाँ जाँदा उहाँ भागेर जानुहुन्छ र उहाँलाई अब अनन्य सुनाथहरू हुनुहुन्थ्यो जो चाहिँ अगाडि नै गुरुभाइ हुनुहुन्थ्यो, अर्थात् कि सद्गुरु महाराजको चाहिँ चेलाचेली हुनुहुन्थ्यो र अरू अरू पनि सुनाथ हुनुहुन्थ्यो जसलाई चाहिँ उहाँले आफ्नो दर्जाले जाग्नु हुनेवाला थियो। त्यही भएर उहाँ त्यहाँ गएर सुरुमा जयराम कङ्सारको घरमा जानुहुन्छ। उनी चाहिँ के काम गर्दथे भन्दा उनी चाहिँ भाँडाहरू बनाउने गर्दथे। त्यहाँ जाँदा फेरि देख्नुहुन्छ कि उनी त संसारमै मस्त भएर आफ्नो काममा लागिरहेका थिए। यस साथी हामी अहिले पनि के गरिरहेका छौँ भन्दाखेरि हामी परमधामबाट आएको कति भयो, हामीले मनुष्य चोला पाएका छौँ। मनुष्य चोला पाएपछि पनि एकदम उत्तम जीवको चोला पाएपछि हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि चाहिँ यत्रो साक्षी वाणी साक्षी राखिदिनु भएको छ प्राणजी महाराजले, सद्गुरुजी महाराजले भने हामीले त हाम्रो बाटो बिर्सिनु हुँदैन, हामीले शरीर संसार र व्यवहार मात्रैमा गलित गात हुनु हुँदैन, हामीले के तर्फ पनि लाग्नुपर्छ भन्दा परमधाम परात्मा र परमात्मातिर तर्फ पनि हाम्रो ध्यान लगाउनुपर्छ। तर त्यहाँ जाँदा फेरि प्राणजी महाराजले के देख्नुभयो भन्दाखेरि जयराम कङ्सार चाहिँ भाँडा बनाउनमा मात्रै एकदम मस्त भएका थिए। उनले प्राणजी महाराजलाई पनि केवल एउटा के को रूपमा हेरे भन्दा गुरुभाइको रूपमा मात्रै हेरे, न कि परमात्मा स्वरूप भनेर हेरे। र उनले भन्छन् ओहो गुरुभाइ आज कहाँबाट तपाईँ यहाँ कहाँबाट दर्शन पाइयो हजुरको भनेर भन्दा प्राणजी महाराजले भन्नुहुन्छ म तिमीले लागि आएको हुँ जयराम कङ्सारा, तिमीले आफ्नो के गति बनाएका छौ, तिमीले किन यस्तो गरेका कि आफूप्रति अलिकति पनि दया लाग्दैन तिमीलाई? अस्ति पहिला नै आएर प्राणजी महाराजले तिमीलाई सम्झाएर आत्मजागृति गरेर तिमीले त निज नाम पक्का मान्छे हो, तिमीले यस्तो गर्नु हुँदैन भनेर भन्दाखेरि चाहिँ उहाँले आफ्नो अगाडि दिएको तीनटा युद्धमा भएको कुरा, तीनटा मायाको युद्धमा भएको कुराहरू र हाम्रो ब्रजको रासको कुराहरू, जागनीको कुराहरू सबै सुनाउँदै व्यङ्ग्य हान्दै कठोर वचनहरू भन्दै चाहिँ जयराम कङ्सारालाई अब उहाँको जाति स्मरण गराउनतर्फ लाग्नुहुन्छ। प्राणजी महाराजले त्यति बेला चाहिँ जयराम कङ्सारालाई मात्रै होइन सुन्दर साथी, हामी सम्पूर्ण सुन्दर साथीहरूलाई चाहिँ यसरी मायाको काममा मात्रै हामी डुबेर के हुनेवाला छैन। आखिरमा हाम्रो आत्माको ठेगाना चाहिँ कहाँ हो त? आत्मा गएर पछाडि यो शरीर यहाँबाट उठिसकेपछि आत्मा गएर कहाँ मिल्ने हो त? आत्माको लक्ष्य कहाँ हो त भनेर चाहिँ सम्झाउन खोज्नु भएको, हामी सम्पूर्ण सुन्दर साथीहरूलाई चाहिँ भन्न खोज्नु भएको। त्यति बेला के भन्नुहुन्छ भने जब सद्गुरु महाराज चाहिँ धाम जानुभयो त्यति बेला हे जयराम कङ्सारा हे सुन्दर साथी, तिमीले एउटा सन्तापको एउटा चिठी पनि लेखेनौ। जब बिहारीजी गादीमा बस्नुभयो त्यति बेला पनि तिमीले खबर पाउँदा पनि आएनौ कि हाम्रो परमधामको जुन एउटा लक्ष्य, परमधामको हाम्रो सम्बन्ध छ यति मात्रै हो, तिमीले किन यस्तो गरेका? केवल एउटा हाम्रो जिउमा लागेको कुनै पनि दुतो छ भने त्यो कमाउँदाखेरि चाहिँ हामीलाई यहाँ अहिलेको तृष्णा पुरा गरे जस्तो अहिले मात्रै मजा आउँछ, तर पछिको लागि भनेर हामीले यो संसार उठिसकेपछि महाप्रलय भइसकेपछिको कुरा कसैले सोच्दैन। लक्ष्य भनेको ऊमा पर भनेर देखाउनु भएको सबैले, तर कसैले पनि त्यहाँ पुग्ने सकेको छैन सुन्दर साथी। त्यही भएर हामीले पनि हाम्रो सद्गुरुजनहरूले देखाएको बाटो अहिलेदेखि नै पक्रेर भजन कीर्तनमा ध्यान लगाएर राज्यप्रतिको बाटो हामीले अँगाल्नुपर्छ, नभए भोलि गएर हाम्रो पनि के गति हुन्छ, कहाँ गएर मिल्ने हो, आत्मा भन्ने केही ठेगान हुँदैन। त्यसरी नै प्राणजी महाराजले जयराम कङ्सारालाई के भनेर चाहिँ सम्झाउनुहुन्छ भन्दाखेरि चाहिँ हिजो हामी त्यो ब्रजरासमा चाहिँ हामी ब्रजमण्डलमा हुँदाखेरि चाहिँ त्यत्रो हाम्रो 1000वटा गाई थिए। हामी जहिले पतिको सेवा गर्थ्यौँ, त्यति बेला पनि पतिको सेवा गर्दै पनि 1000वटा गाईको सेवा गर्दै पनि हामी माखन बेच्न जाँदा के भन्थ्यौँ त भन्दा माखन लिलो भन्नुपर्ने, हामी मोहन लिलो भन्थ्यौँ। जयराम कङ्सारा तिमीले त्यति बेला त्यहाँ हामीले ब्रजमण्डलमा लीला गरेको कृष्णसँग बिर्स्यौ त? हामीले जब शरद पूर्णिमाको रातमा चाहिँ 52 दिनको वियोगपछि जब कृष्णजीले हामीलाई मुरली बजाएर बजाउनु भयो त्यति बेला चाहिँ आफ्नो नाम सुनेको बिर्स्यौ तिमीले जयराम कङ्सारा? तिमीलाई याद छैन? तिमीले किन यस्तो गर्यौ? जब हामीले रास खेल्दा खेल्दै चाहिँ कृष्णजी अन्तर्ध्यान हुनुभयो त्यति बेला चाहिँ राधारानीलाई चाहिँ हामीले कृष्ण बनाएर मुरली बजाउने बेलामा फेरि कृष्णजी आएर महाराज भयो, त्यति बेला पनि बुझ्यौ बिर्स्यौ? अझ त तिमीले अहिले जागनीमा सद्गुरु महाराजले तिमीलाई जगाएर जानुभएको पनि बिर्स्यौ? धिक्कार छ तिमीलाई, दिक्क पढो रे तुमा पर भनेर चाहिँ प्राणजी महाराजले एकदम कठोर वचनले चाहिँ जयराम कङ्सारलाई सम्झाउन थाल्नुहुन्छ। हो त्यति भनेर सम्झाउँदै अब चाहिँ जब एउटा कुनै पनि एउटा कुकुरले चाहिँ हड्डी खाइरहेको छ भने चाहिँ उसलाई के लाग्छ भने त्यो हड्डीबाटै चाहिँ उसको खुन आएको भनेर सम्झन्छ। त्यस्तै नै तर होइन, वास्तवमा त्यो भएको हुँदैन उसको। त्यसरी नै हामी पनि यहाँ अहिले जसरी चाहिँ आफ्नो शरीर संसारको भोग गरेर चाहिँ हामीलाई के लागिरहेको छ भन्दाखेरि चाहिँ हामीलाई आनन्द आइरहेछ भनेर भन्ने हुन्छ, तर हाम्रो यो काल रूपी सर्पमा चाहिँ हाम्रो
आधी भन्दा बेसी नै हाम्रो चाहिँ जीवन व्यतीत भइसक्यो तर पनि हाम्रो अलिकति चिन्ता छैन सुन्न साथी कि हामी यहीँको भोग गरेर बसिरहेका छौँ न कि हामीलाई चाहिँ परमात्मा परात्मा र हाम्रो आत्माको चिन्ता छ। त्यही भएर हामीले यसरी नै सञ्चालन गरिरहेको हाम्रो भजन कीर्तनतिर पनि ध्यान लगाउँदै परमात्माप्रति पनि हाम्रो वितक छ, चचनी छ, बानी छ, त्यतातिर तर्फ पनि ध्यान लगाउँदै हामीले आफ्नो आत्माको मोक्ष आत्माको कल्याणको बारे लागि पनि सोच्नुपर्छ। यसरी नै चाहिँ प्राणनाथजी महाराज त्यति भनिसक्दा फेरि चाहिँ अब चरण गङ्सा र उहाँको चरण कमलमा प्रणाम गर्दै एकदम रुनुहुन्छ, तडपिनुहुन्छ र अनदेखा चाहिँ माफी माग्नुहुन्छ कि मैले के गरिरहेको रहेछु, मैले अहिलेसम्म मेरो आधी जिन्दगी त्यसै व्यर्थ भएछ, यो मायाको काम गर्दा गर्दै यो शरीर संसारको बारेमा मात्रै भोग गर्दै लौकिक कुराले केही पनि हुने रहेन रहेछ, परलौकिकको बारेमा सोच्नुपर्ने रहेछ भनेर चाहिँ अब चरण गङ्साले अलप विलाप गर्नुहुन्छ। त्यसपछि अब त्यहाँ हुँदै हुँदै एक दिन गर्दै 2 दिन गर्दै त्यहाँ के हुन्छ भन्दा 2 वर्ष व्यतीत गर्नुहुन्छ प्राणजी महाराजले दिपबन्दरमा। अनि त्यसपछि उहाँ अब पोरबन्दर हुँदै हुँदै कच्छ देशतर्फ लाग्नुहुन्छ। अब समय पनि सायद व्यतीत हुन आँट्यो, त्यही भएर म मेरो 2 शब्दहरू चाहिँ यहीँ टुङ्गन जाँदै हजुर समक्ष बिदा माग्दछु। प्रणाम। बहिनी आफ्नो नाम पनि कुरा गर्नु भएन, पढाइ पनि केही भन्नु भएन है, आफ्नो नामहरू भन्नुहोस्। नाम यशोदा त भयो, अगाडि भन्नुहोस्। ए हजुर, मेरो नाम यशोदा भट्टराई हो र म चाहिँ अहिले हालमा चाहिँ प्रथम वर्ष ब्याचलरमा अध्ययनरत छु धरानमा। अनि घर काँकरभिट्टा है? हजुर काँकरभिट्टा झापा। हजुर हुन्छ हुन्छ। सुन्दर मन सानो अलिकति सूचना राखिहालौँ अनि कार्यक्रम अगाडि बढ्नुभयो। सम्पूर्ण प्रतियोगी भाइ बहिनीहरूलाई के अनुरोध गर्छु भने हामी प्रतियोगिताको अन्तिम चरणमा आइसकेका छौँ। हामी भोलि यहाँको यो अहिलेसम्म आजका वक्ताहरू 7 जना हुनुहुन्छ, उहाँहरू समेत 44 जनाको रिजल्ट भोलि हामी प्रकाशन गर्नेछौँ। त्यस पछाडि तपाईँहरूले फेरि त्यसबाट छनौट भएका भाइ बहिनीहरूले फेरि पर्सिबाट दोस्रो चरणको प्रतियोगितामा भाग लिनुपर्ने छ। त्यसले गर्दा यस सम्बन्धी केही सूचनाहरू अहिले हामी अन्तिममा यहाँहरूलाई जानकारी गराउँछौँ। कोही पनि आफू बोलिसकेपछि कार्यक्रम छोडेर नगइदिनु होला, किनभने पछि बोल्ने वक्ताले पनि कस्तो बोल्नुभयो भन्ने कुरा पनि एउटा चासोको विषय पनि हो। भने हामी यो कार्यक्रमको अब समापन अन्तिम अब हामी 3 दिनभित्रमा यो कार्यक्रमलाई सक्दैछौँ भने त्यसमा कसरी हामी फेरि सहभागी हुनुपर्ने रहेछ भन्ने विषयमा पनि हामी केही कुराहरू जानकारी गराउँछौँ। त्यसले गर्दा आफूले बोलिसकेपछि कार्यक्रम सुनेर बसिदिनु हुन अनुरोध गर्दै अब अगाडिको कार्यक्रम अगाडि बढाइदिनु हुन अनुरोध गर्छु। बहिनी यशोदा भट्टराईज्यू सुन्दर मन्तव्य राखिसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै गर्दै अब अगाडि आफ्नो मन्तव्य राखिदिनु हुन प्रियङ्का विष्ट जो काँकरभिट्टाबाट हुनुहुन्छ यहाँलाई हार्दिक अनुरोध गर्दछु। जाना प्यारे की हद पार बेहद है, बेहद पार अक्षर अक्षर पार वतन है, जागिए इन घर राजसिंहासन विराजमान राजश्यामजी आसनमा राजसिंहासन विराजमान राजश्यामजी हामीलाई मार्गदर्शन गराइदिनु हुने गुरुजन, यो अनलाइनद्वारा हामीलाई अवसर प्रदान गरिदिनु हुने सुन्दर साथजी र अनलाइनद्वारा यहाँ जोडिनु हुनुभएको सम्पूर्ण सुन्दर साथहरूमा मेरो कोटि कोटि प्रेम प्रणाम गर्दछु। प्रणाम। आजको मेरो शीर्षक रहेको छ प्राणनाथजीको बारेमा। सर्वप्रथम त म प्राणनाथजीको विषयमा भन्नु अघि म थोरै सद्गुरु महाराजको प्रसङ्ग ल्याउने छु। सद्गुरु महाराजले आफ्नो जीवनकालमा 313 जना ब्रह्म आत्माहरूको जागरण गराउनु भएको थियो, जसमध्ये अग्रगामी आत्मा मेरा ठाकुर हुनुहुन्थ्यो। केशव ठाकुर र धनवाई माताको चौथो पुत्रको रूपमा विक्रम सम्वत 1675 को समयमा जामनगरको भूमिमा मेहेर ठाकुरको प्रकट भएको थियो। उहाँको बाल्यकालको नाम मेहेर राज ठाकुर थियो। 12 वर्ष 2 महिना 10 दिनको अल्प उमेरमै उहाँ सद्गुरु महाराजको चरण शरणमा पुग्नुहुन्छ। जब मेहेर ठाकुर सद्गुरु महाराजको चरण शरणमा पुग्ने बित्तिकै सद्गुरु महाराजले मेहेर ठाकुर भित्रको इन्द्रवती सखीको वासनालाई पहिचान गर्नुहुँदछ र उहाँलाई साधनको माध्यमबाट जागनी गराउनु हुँदछ।
त्यसै गरी सद्गुरु महाराजले इन्द्रवती सखीको आत्मालाई ज्ञानको माध्यमबाट प्रेम, संयोग, वियोग अनेक रूपले पूर्ण रूपले उहाँको जागृत गराउनु हुँदैछ। त्यसै गरी समय बित्दै जान्छ र विक्रम सम्वत 1712 को समय आउँछ। सद्गुरु महाराजले अब आफ्नो पञ्चतत्व पञ्चभौतिक शरीर त्याग गर्ने समय आउँछ। किनभने यो आत्मा त परमधामको थियो, परमधामको आत्मा भए पनि शरीर त प्राकृतिकको थियो, त्यही भएर प्राकृतिकमै मिल्दछ। जब सद्गुरु महाराजको धाम गमन हुने समय आउँछ, उहाँले यो आफ्नो सारा जागनीको कार्य चाहिँ मेहराज ठाकुरलाई सुम्पिदिनुहुन्छ र मेहराज ठाकुरको हृदयभित्र प्रवेश गर्नुहुन्छ। सद्गुरु महाराज मेहराज ठाकुरको हृदयमा प्रवेश गर्नु भएर जब मेहराज ठाकुर जागनीको कार्यमा अघि बढ्नुहुन्छ, तब हामीले मेहराज ठाकुरलाई प्राणाजी महाराजको नामबाट चिन्ने गर्दछौँ। र प्राणाजी महाराजले सद्गुरु महाराजको गाडीमा सद्गुरुको पुत्र बिहारीजीलाई राखेर आफू चाहिँ धर्मको प्रचारमा जागनीको कार्यमा अघि बढ्नुहुन्छ। धर्मको जागनीको कार्यमा सर्वप्रथम त उहाँ विक्रम सम्वत 1716 जुनागढ जानुहुन्छ। जुनागढमा हरजी व्यासजीसँग धर्मको विषयमा विशेष चर्चा गर्नुहुन्छ र उहाँ फेरि जामनगर आउनुहुन्छ। जामनगरबाट उहाँ अहमदाबाद जानुहुन्छ। अहमदाबादबाट उहाँले पूर्ण रूपले आफ्नो यो मायाको कार्यलाई पूर्ण रूपले त्याग गर्नुहुन्छ। त्याग गरेर उहाँ दिपबन्दरतिर प्रस्थान गर्नुहुन्छ। प्राणाजीको साथमा परमधामबाट आउनुभएको अमलावती सखी जो फुलबाईको देहमा हुनुहुन्थ्यो, उहाँले प्राणाजीको सेवा धर्मको सेवा र सुन्दरताजीको सेवा गर्ने इच्छा पुरा नभएको कारणले उहाँले फुलबाईको देह त्याग गर्नुहुन्छ र उहाँले फुलबाईको देह त्याग गरेर तेजकुमारीको देहमा आउनुहुन्छ र दिपबन्दरबाट उहाँ प्राणाजी महाराजसँगै धर्मको प्रचारमा र सुन्दरताजीको सेवामा अघि बढ्नुहुन्छ। उहाँहरू थाटानगर त्यसपछि जागनीको कार्यमा अघि थाटानगर पुग्नुहुन्छ। थाटानगरमा उहाँहरू 10 महिना बसेर धेरै जागनी ब्रह्मात्माको जागनी गराउनुहुन्छ। तीमध्ये महत्त्वपूर्ण जागनी भनेको चिन्तामणि र लक्ष्मण सेठको रहेको छ। लक्ष्मण सेठ भन्नाले लालदास महाराज जो एक धनाढ्य विद्वान हुनुहुन्थ्यो। उहाँ 4 घडीसम्म चर्चा सुने बित्तिकै उहाँको आत्मा जागृत हुन्छ। उहाँको आत्मा जागृत भइसकेपछि प्राणाजीले उहाँको लक्ष्मण सेठको नाम लालदासजी महाराज राख्नुहुन्छ। लालदासजी महाराज वही नै हो जसको हामीले श्रावण महिनामा बितक श्रवण गर्छौँ। त्यो बितक चाहिँ लालदासजी महाराजले नै लेख्नु भएको हो। र त्यसै गरी प्राणाजी महाराज मस्कल बन्दर, अवसी बन्दर, नलिया हुँदै सुरतको भूमिमा प्रस्थान गर्नुहुन्छ। सुरतको भूमिमा उहाँले धेरै 17 महिना बसेर धेरै आत्माको जागनी गराउनुहुन्छ र त्यसपछि उहाँ दिल्लीपट्टि प्रस्थान गर्ने तयारीमा हुनुहुन्छ। किनभने दिल्लीमा चाहिँ एक धर्मको नाम अत्याचार गरिराख्नु भएको औरङ्गजेब बादशाहको नाम सुन्नुहुन्छ र उहाँले औरङ्गजेब बादशाहलाई धर्मको पहिचान गर्न धर्मको सन्देश दिनको लागि भनेर दिल्लीतिर प्रस्थान गर्ने तयारीमा हुनुहुन्छ भने उता लक्ष्मण सेठको 99 जहाजहरू डुबेर खाली हात रित्तो उहाँ चाहिँ सुरत पुग्नुहुन्छ र सुरतमा फेरि प्राणाजी महाराजसँग मिलाप हुन्छ। जब प्राणाजी महाराजसँग मिलाप हुन्छ उहाँले अब म पनि धर्मकै कार्यमा तपाईँसँगै अगाडि बढ्छु भनेर प्राणाजी महाराजसँग अघि बढ्नुहुन्छ। भनिन्छ कि सुरत पछिको यात्रामा चाहिँ प्राणाजी महाराज कार्यको रूपमा हुनुहुन्थ्यो भने लालदासजी महाराज चाहिँ छायाको रूपमा हुनुहुन्थ्यो। त्यसै गरी धर्मको कार्यमा अघि बढ्दै जाँदा उहाँहरू दिल्ली पुग्ने तयारीमा हुनुहुन्थ्यो। तर दिल्ली पुग्नुहुन्छ। तर दिल्ली पुग्दाखेरि उहाँलाई फेरि हरिद्वार जानुपर्ने हुन्छ। किनभने त्यति बेला चाहिँ हरिद्वारमा कुम्भ मेला थियो। कुम्भ मेलामा 28औं सम्प्रदायका धर्म सम्प्रदायका मठ मन्त्रताका व्यक्तिहरू उपस्थित थिए। त्यहाँ प्राणाजी महाराजले 4 महिनासम्म बसेर शास्त्र अर्थ गर्नुहुन्छ र त्यहाँ नै प्राणाजी महाराजको शक्तिको पहिचान, ज्ञानको पहिचान गरेर उहाँलाई 28औं कलियुगको विजय भिनन्द बुद्ध निष्कलङ्क बुद्ध अवतारको रूपमा चिनिन्छ।
त्यसै गरी जागरणीको कार्यमा प्रणजी महाराज अघि बढ्दै बढ्दै दिल्ली पुग्नुहुन्छ र दिल्लीमा 12 मोमिनको साथमा औरङ्गजेब बादशाहलाई भेटेर धर्मको सन्देश दिनुहुन्छ, इमामको पहिचान गराउनुहुन्छ र त्यसै अगाडि उहाँ जागरणीको कार्य अझै बढाउँदै जानुहुन्छ। अघि बढ्दै बढ्दै उहाँ रामनगर पुग्नुहुन्छ र त्यहाँ 2 वर्ष बस्नुहुन्छ र देवकरण भाइ नाम गरेको व्यक्तिबाट पत्तो पाउनुहुन्छ कि छत्रसालजी महाराज जो हिन्दू धर्मको रक्षाको लागि उहाँ मुगल सेनाका साथ युद्ध गरिराख्नु भएको, तर उहाँ पनि एक महान गुरुको प्रतीक्षामा रहनु भएको भनेर उहाँले खबर पाउनुहुन्छ र यसरी नै प्रणजी महाराज छत्रसालजी महाराजको मोहमा मिलाप हुन्छ। छत्रसालजी महाराज पनि त्यहाँ चाहिँ युद्धको लागि जानु भएको हुन्छ र युद्धमा उहाँले विजय प्राप्त पनि गर्नुहुन्छ र सद्गुरुद्वारा जागरणी पनि हुन्छ। प्राणजी महाराज उहाँको जागरणी पनि हुन्छ, जो चाहिँ परमधामको शाकुन्तल बाईको वासना हुनुहुन्थ्यो। प्राणजी महाराज र छत्रसालजी महाराज मिलेर सुरतमा पन्नाममा पद्मावतीपुरी धामको स्थापना गर्नुहुन्छ, जुन चाहिँ हामी प्रणामी धर्मको तेस्रो धर्मस्थल रहेको छ। त्यसै गरी प्राणजी महाराज 11 वर्ष पद्मावतीपुरीमा बस्नुहुन्छ र आफ्नो जागरणीको कार्य अगाडि बढाउनुहुन्छ। यसरी समय बित्दै जान्छ। प्राणजीको जीवनकालमा धेरै ठाउँमा, धेरै परिस्थितिमा, भिन्न भिन्न स्थितिमा तारतम्यहरूको प्रकट भएको थियो। यी तारतम्यहरू चाहिँ हामी प्रणामी धर्मको लागि एउटा मुख्य बाणी हो, जुन हामीलाई यो भवसागरबाट, यो मायाबाट पार तार्न सहयोग गर्छ। यसरी नै प्राणजीको नामगमन हुने समय आयो र प्राणजी महाराजले आफ्नो शरीर छाड्नु अघि चाहिँ लालजी महाराजलाई वितक लेख्ने कार्य, केशव भट्टलाई यो छरपष्टिका बानीहरूलाई एकजिल्ला गर्ने कार्य र छत्रसालजी महाराजलाई चाहिँ यो धर्मको जागरणीको कार्य अगाडि बढाउनु हुने कार्य सुम्पिदिएर आफ्नो शरीर त्याग्नुहुन्छ। र सुन्दरसाथी, म अन्त्यमा के भन्न चाहन्छु भने प्राणजी महाराजले त आफ्नो जीवनकालमा धेरै सङ्घर्ष, दुःख, कष्ट गरेर हामीलाई यहाँ तारतम्य सागरहरू मन्त्र यहाँ हामीलाई दिनुभएको छ। हामी त झन् दुःख हेर्न आएको, हामीले त अहिलेसम्म झन् त्यस्तो दुःखै हेर्न आएको, हामीले त्यस्तो धेरै सङ्कट कष्ट पनि गरेको छैनौँ। त्यही भएर हामीले दुःख भयो, कष्ट भयो भने धेरै चिन्तन गर्नु हुँदैन, राज्यको ध्यानमा लाग्नुपर्छ। र जुन यो स्वामी प्राणजीले हामीलाई दिनुभएको, प्रदान गर्नुभएको सिद्धान्त छ, यो सिद्धान्त चाहिँ हामी प्रणामी धर्मलाई मात्रै नभएर यो सारा मानव जगतको लागि हो। त्यही भएर यो हामी सबैले बुझेर यो तारतम्यको अध्ययन गर्नुपर्छ, राज्यलाई आफ्नो दिलमा राख्नुपर्छ भनेर म आफ्नो 2 शब्द यहीँ विश्राम गर्न चाहन्छु। प्रणाम। बोली श्री प्राणनाथ प्यारे की जय। साह्रै सुमधुर आवाजमा नानी प्रणाम। तिमीले क्लास भनेनौ? अनि प्रियङ्का विष्ट हजुर, शैक्षिक योग्यता बताएको तिमीले? प्रियङ्का 12 तिम्रो सकेको। क्लास हो 12 सकेको? ए ल, विष्ट है प्रियङ्का? कति पढेको नि? साह्रै सुमधुर आवाजमा सुन्दर भयो प्रियङ्का बहिनी, धेरै धेरै धन्यवाद। दाजुले के भन्न खोज्दै हुनुहुन्छ एकछिन ल? दाजुले के भन्न खोज्दै हुनुहुन्छ? मैले सबैलाई नि होला पहिला बोल्दाखेरि आफ्नो नाम, योग्यता, ठेगाना चाहिँ स्पष्ट आओस् भन्ने कुरा। हस्, सुरु गरौँ। अब अगाडि आफ्नो आध्यात्मिक मन्तव्य राखिदिनु हुन भाइ अच्युत राउत, जो मुक्तिधाम इटरीबाट हुनुहुन्छ, भाइ अच्युत राउतलाई हार्दिक अनुरोध गर्दछु।
कृष्ण कन्हैया लाल की जय। सतगुरु महाराज की जय। प्राणनाथ प्यारे की जय। भाइलाई देखिए प्राणनाथ कमलपति श्री मेहराज सना तेज कुंवरी श्यामा युगल को पल पल करूं प्रणाम, पल पल करूं प्रणाम। बोले प्राणनाथ प्यारे की जय। यस श्री कृष्ण प्रणामी विश्वद्वारा सञ्चालन भइरहेको अनलाइन सत्संग कार्यक्रममा उपस्थित हुनुहुने सन्त गुरुजन तथा धर्म प्रचारक प्रचारिका जीवहरू, विद्वान विदुषी एवं निर्णायक मण्डल, मेरो कथा श्रवण गरिदिनुहुने सम्पूर्ण सुन्दर साथीलाई मेरो कोटि कोटि प्रणाम। मेरो नाम अच्युत राउत र म हाल मुक्तिधाम इटहरीबाट। मैले खासै तालिम चाहिँ प्राप्त होइन, तर गुरुजी महाराजजीहरूबाट सुनेर त्यसको आधारमा तपाईहरुको माझमा म छोटो प्रवचन राख्न गइरहेको छु। सबैले सुनिदिनु हुन अनुरोध गर्दछु। म कक्षा 10 मा पढ्छु। मेरो प्रवचनको शीर्षकको नाम छ वितक। हाम्रो श्री कृष्ण प्रणामी धर्ममा जम्मा 5 विषय छन्: वाणी, वितक, वृत्ति, शिव पूजा र विराट। विराटले हामीलाई लक्ष्य पक्राउँदछ कि परमधामदेखि पातालदेखि परमधामसम्म। वृत्तिले हामीलाई परमधामको कण कण र रङ रङको शोभाको हामीलाई वर्णन गराउँछ। वाणी स्वयं राज्यको वाङ्मय प्रतिमूर्ति हो। यसमा परमात्मा नै शब्दको रूपमा रहनु भएको छ। यसमा सद्भाव, एकता, भाइचारा पनि पाउँछौं। साथै एकह ब्रह्म द्वितीय नास्ति को पनि ज्ञान पाउँछौं र यी 5 विषयको एकमुष्ट ज्ञान पाउँछौं। वितक भनेको इतिहास हो। महान पुरुषहरूको जीवन इतिहास हो। र बी भनेको विकार, क भनेको त्यागेर, क भनेको श्री कृष्ण परमात्माको चरणमा आफ्नो चित्त धारण लगाएर भक्ति लगाउनु हो। यति मात्र होइन, वितक श्री कृष्ण प्रणामी धर्मको आधार ग्रन्थ पनि हो। वितकबाट अरु 4 विषयहरू कहाँबाट अवतरित भएको हामी थाहा पाउन सक्छौं। वितकको सुरुवात भविष्य ग्रन्थबाट हुन्छ, किनकि भविष्य पुराणमा भविष्यमा हुने कुरा दर्शाइएको हुन्छ र बुद्ध कल्की अवतारको प्रकट हुने भविष्यवाणी गरिएको छ। परमधाम मोल्मी लामामा प्रेम संवाद चल्दै राज्य र सखी बीचमा विभिन्न संवाद हुन्छ। अन्त्यमा सखीले आफ्नो हटलाई नछोडेपछि राज्यले यस संसारको सृष्टि गर्नुहुनेछ। यामे महाविष्णु मन मनते त्रिगुण थाते थिरचर सब उत्पन्न। यसरी संसार सृष्टि हुन्छ। ब्रजको लीला, रासको लीला बाट इच्छा पूरा नभएपछि जागनिको ब्रह्माण्ड सुरुवात हुन्छ। जागनिको ब्रह्माण्डमा सद्गुरु श्री देवचन्द्रजी सम्वत 1638 मा यस धराधाममा मधुमेहता र कुंवरबाईको घरमा प्रकट हुनुहुनेछ। सद्गुरुजीको उहाँको नाम संसारमा सद्गुरुजी र उहाँ सुन्दरबाई सखी, उहाँलाई कुरानमा रुअल्लाह भनेर बताइएको छ। उहाँले 40 वर्ष खोज गर्नुभयो। सारा सम्प्रदाय मठ मन्दिरको सार आफ्नो हृदयमा बसाउनु भयो। त्यागद्वारा आफ्नो सेवा भावना शुद्ध गर्नुभयो। शरीरलाई कसनी दिएर वासना शुद्ध गर्नुभयो। यसको परिणाम तेस्रो पल्ट श्री राज्यले दर्शन दिएर
परमधामको झलझलाकार सारा झलझलाकार भयो। 40 वर्षकी उमेरमै हक्क दिए दिदार। सप्तकोटी मन्त्र मध्ये महान मन्त्र राजा मन्त्र श्री तारतम महामन्त्र सद्गुरुजीलाई प्रदान गर्नुभयो। प्राणनाथजीको सद्गुरुजीले आफ्नो शिष्य धर्म प्रचार प्रसार गर्नलाई आफ्नो शिष्य महामती श्री प्राणनाथजीलाई सुम्पिनु हुनेछ र प्राणनाथजीको मुखारविन्दबाट वाणी अवतरित हुन्छ भए। धर्मका प्रसार प्रसार यात्रामा अनेकौं सङ्कट आए। आफू फाँसीमा जानुपर्ने अवस्था पनि सृजना भयो। तर कुनै प्रभाव नगरी धर्मको प्रचार यात्रा जुनागढबाट सुरु गर्नुभयो। सर्वप्रथम उहाँले हरजी व्यासलाई जगाएर हामीले अहंकार रिसराग द्वेष त्याग्नुपर्छ परित्याग गर्नुपर्छ भनेर उहाँले हामीलाई यी कुराको परित्याग गर्न लाउनु भयो। दीव बन्दरगाह गएर सबैलाई आह्वान गर्नुहुन्छ। मानव चोला मोज मस्ती खाना सुत्नलाई मात्रै होइन, समाज सुधारात्मक कार्य गर्न आफ्नो अस्तित्व समाजमा आफ्नो अस्तित्व छोडेर जानुपर्छ भन्ने सिकाउनु भयो। प्रसाद सोहने लेके करी पौडने अरज हम नाए पौडने हमारी त और गरज। आवासी बन्दरगाहमा गएर कुलत र दुर्व्यसन त्याग न विश्वलाई सन्देश दिदी 4 कुराको परित्याग गर्न लगाउनु भयो। पिना तम्बाकू छोड दो मांस मछली सब, शराब और सब कैफ परदार न चोरी कब। प्रणामी धर्मको पहिलो आचरण नै यही हो। तर यी कुराले गर्दा आज मानव यी कुरा नत्याग्नाले गर्दा आज मानवहरूले विश्वका मानवले विभिन्न महामारीको सामना गरिरहनु परिरहेको छ। यसको कारण धार्मिक सामाजिक राजनैतिक युद्ध भइरहेको छ। धार्मिक कलंक भेटाएर एक हो ब्रह्म द्वितीय नास्ति। धार्मिक कलंक मेटाएर एक हो ब्रह्म द्वितीय नास्ति को भावना राख्दै हरिद्वारमा 1735 मा धर्म विजय विश्वमा निजानन्द धर्मलाई चिनाउँदै निष्कलङ्क बुद्ध अवतारको खिताबले विभूषित बन्नुभयो। मुगलहरूको तानाशाही क्रूर शासन हटाउन हिन्दू धर्मको रक्षा गर्नुभयो। औरंगजेबलाई धार्मिक सन्देशले सम्झाउनु भयो। तर औरंगजेबले बातले नमान्दाखेरि अन्त्यमा युद्ध गर्नु नै पर्छ भनेर ठान्नुभयो र हिन्दू राजाहरूसित मेलमिलाप एकता गर्दै उहाँले पन्नाजी आउनुहुन्छ। पन्नाजीमा श्री महाराजा छत्रसालजीसँग श्री महामती प्राणनाथजीको मेलमिलाप हुन्छ। छत्रसालजी महाराजले धर्मको रक्षा देशको रक्षा साथै निजानन्द सम्प्रदायको प्रचार प्रसार गर्नुहुन्छ। यहाँ 14 ग्रन्थ वाणी पुरा हुन्छ। प्राणनाथजीलाई नै स्वयं साक्षात स्वरूप मानेर अष्टप्रहरको शिव पूजा सुरु हुन्छ र श्री प्राणनाथजी धाम जानु भएपछि वाणी पधराएर प्राणनाथजीको स्वरूप मानेर नै सुन्दर साथजीहरूले आजसम्म अष्टप्रहरको शिव पूजा गर्दै आइरहनु भइरहेको छ। हामी श्री निजानन्द धर्मावलम्बीहरूले एक पटक वितक पाठ गरिदिनु हुन वितक स्मरण गर्नुहुन्छ भन्ने गर्नुहुन्छ र पढ्नुहुन्छ भन्दै मेरो प्रवचनलाई यही विश्राम दिन्छु। हस्त प्रणाम। धेरै धेरै धन्यवाद व्यक्त गर्दछु साना भाइ अच्युत राउतलाई। यहाँले आफ्नो मन्तव्य राखिसक्नु भएको छ र अगाडि कार्यक्रम सञ्चालनको लागि आदरणीय धर्म प्रचारिका आदरणीय बहिनी विमला दाजुलाई हार्दिक अनुरोध गर्दै भोलिको कार्यक्रम अन्तिममा कार्यक्रम संयोजकज्यूले हजुरहरूलाई जानकारी गराउनुहुनेछ र आजको कार्यक्रमको अन्त्यमा वाणी गायनको लागि तयारी अवस्थामा रहनुहुन
रङ्गेली मङ्गलबारीबाट आदरणीय जमुना शिवकोटीज्यूलाई हार्दिक अनुरोध गर्दै गर्दै अबको कार्यक्रम सञ्चालन गर्नको लागि बहिनी विमलाज्यूलाई दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रणाम। धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिका परम आदरणीय दिदी बिन्दु घिम्रेज्यू, सम्पूर्ण सुन्दर साथीहरूलाई प्रेम प्रणाम गर्दै म कार्यक्रम अगाडि बढाउँदछु र हाम्रो वक्तित्व कलाको कार्यक्रम अगाडि बढिरहेको छ र अब अर्को वक्ता हुनुहुन्छ करुणा नेउपाने धुलाबारीबाट। बहिनी करुणा नेउपानेलाई आफ्नो प्रवचन अगाडि राखिदिनु न विनम्र अनुरोध गर्दछु। प्रणाम। बहिनीको म्युट छ, अनम्युट गर्नु। अनम्युट गर्नु छ। स्क्रिनमा टच गर्नु होला, साइडमा एउटा माइकको साइन आउँछ रातो, त्यसलाई दाबेपछि अनम्युट हुन्छ। त्यो भिडियो आइरहेको ठाउँमा टच गर्नु न, भिडियो आइरहेको ठाउँमा टच गर्नु। त्यहाँ 3वटा सिग्नल छ, एक साइडमा रातो छ माइक्रोफोनको जस्तो सिग्नल छ, त्यसमा दाबेपछि अनम्युट हुन्छ। बहिनी करुणा अनम्युट गर। त्यो पनि म्युट छ। त्यो जहाँ भिडियो आइरहेको छ त्यही टच गर्नु नि। अब भयो, अब भयो। निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। तेज कुंवरी श्यामा जुगल को पल पल करूं प्रणाम। सिंहासनमा विराजमान साक्षात पूर्ण ब्रह्म परमात्मा को जुगल स्वरूप संपूर्ण संत गुरुजन, यस कार्यक्रम का संचालक ज्यू, निर्णायक मंडल ज्यू र उपस्थित संपूर्ण दर्शकबिन सुन्दर साथीमा ब्याचलर दोस्रो वर्ष अध्ययनरत म करुणा नेउपाने धुलाबारी झापाबाट कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। यस महामारी कोभिड-19 को समयमा लकडाउनको सदुपयोग गरी वक्तित्व कला कार्यक्रममा मलाई पनि भाग लिन दिनु भएकोमा यस कार्यक्रम सञ्चालक ज्यूलाई म फेरि पनि हृदयदेखि नै कोटि कोटि प्रेम प्रणाम गर्न चाहन्छु। प्रणाम। श्री कृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा 4 विषय मूल सिद्धान्तका रूपमा पाइन्छ। ती हुन् विराट, वृत्ति, वितक र वाणी। विराट जसले हामीलाई लक्ष्य प्रदान गर्दछ, वितक जसले हाम्रो हृदय परिवर्तन गराउँदछ, वृत्ति अथवा चर्चनी जसले दिव्य धामको सम्पूर्ण कण कणको हिसाबको जानकारी दिँदछ, र वाणी अर्थात् तारतम सागर। र आजको मेरो विषय नै रहेको छ तारतम सागर। तारतम सागर आजभन्दा 400 वर्ष पहिला स्वामी श्री प्राणनाथजीको यस धरतीमा आगमन भयो। त्यस बेलाको सामाजिक परिस्थिति, राजनीतिक परिस्थिति र धार्मिक परिस्थितिलाई निहाल्दै स्वामी श्री प्राणनाथजीको मुखार बिन्दबाट वाणी अर्थात् ज्ञानको अवतरण भयो र त्यही ज्ञानलाई नै तारतम वाणी तारतम सागर भनिन्छ। तारतम सागरको अर्थ के हो? तारको अर्थ तार्नेवाला र तमको अर्थ अन्धकार। अन्धकार कस्तो त भन्दा हामी भित्र भएको अज्ञान रूपी अन्धकार जस्तै अब्रह्मलाई ब्रह्म मान्ने, अज्ञानलाई असत्यलाई सत्य मान्ने, यस्तै अन्धकार अज्ञानलाई हटाएर ज्ञान रूपी प्रकाश भरिदिने महाज्ञानलाई नै तारतम सागर भनिन्छ।
उडायो असत्य थाप्यो सत्य, जसले असत्य अज्ञान हटाएर ज्ञान रूपी प्रकाश भरिदिन्छ। फेरि तारतम्यसँग सागर पनि साथमा जोडिएको छ। सागर नाम सुन्दै हामी पानी नै पानीको भण्डारको कल्पना गर्दछौँ र यसको गहिराईको कल्पना गर्दछौँ। त्यस्तै तारतम्य पनि ज्ञानको गहिराई हो। जसरी सागरमा विभिन्न खोला नदीहरूको समागम भएर महासागरको रूप लिँदछ, त्यस्तै तारतम्यमा पनि धेरै ज्ञानहरूको समागम रहेको हुन्छ। संसारमा भएका विभिन्न ज्ञान जस्तै वेद, कतेब, पुराण, उपनिषद यी सबै ज्ञानहरूको स्रोत तारतम्य हो। यी सम्पूर्ण ज्ञानहरूको निचोड तारतम्यमा गएर मिल्दछ। तारतम्य सागर जब अवतरण भयो तारतम्य सागर जति बेला अवतरण भयो त्यति बेला धरतीमा भएका सम्पूर्ण ज्ञान स्वप्निक बुद्धिका ज्ञान थिए भन्ने हामी बुझ्दछौँ। त्यसै पनि संसारका ज्ञान एक भौतिक ज्ञान अथवा लौकिक ज्ञान र अर्को पनि एउटा ज्ञान रहेको छ, आध्यात्मिक ज्ञान अथवा अलौकिक ज्ञान। भौतिक ज्ञानले संसारको विभिन्न खोज आविष्कार अथवा विज्ञानको आविष्कार गर्न सक्दछ। आजको समयमा हेर्ने हो भने आजका युवा पिँढीहरू यस भौतिक ज्ञानमा नै रमाइरहेका हुन्छन् र यो आवश्यकता पनि छ, किनकि हामी आज यसकै सदुपयोग गरिरहेका छौँ। तर यो संसारमा मात्र सीमित रहन्छ। तर प्रिय महानुभाव भक्त सुन्दर साथजीहरू, आज म यस वक्तित्व कला प्रतियोगिताद्वारा दुई शब्द राख्न कोसिस गर्दछु कि जबसम्म हामीभित्र हाम्रो हृदयमा आध्यात्मिक ज्ञानको उदय हुँदैन तबसम्म जीवनको कुनै सार हुँदैन, जीवन जिउनुको कुनै सार्थकता हुँदैन। भौतिक ज्ञानले स्थूल शरीरको स्पष्टीकरण गरिदिन्छ, तर आध्यात्मिक ज्ञानले सूक्ष्म शरीरको स्पष्टीकरण गरिदिन्छ। गुरुजी श्री मङ्गलदासजीले आफ्नो सुक्तिमा भन्नुभएको छ कि बाहिरी डिग्रियां तो बहुत लिया है, लेकिन अपने आप को पढ़ा है क्या? बाहिरको शरीरलाई चिन्न भौतिक ज्ञानद्वारा सकिन्छ, तर आफूले आफूलाई जान्न, आत्माको यात्रा गर्न, शान्तिको अनुभव गर्न आध्यात्मिक ज्ञानको नै आवश्यकता पर्दछ, आध्यात्मिक ज्ञानको नै जरुरत पर्दछ। आध्यात्मिक ज्ञान हामी विभिन्न धेरै धर्मशास्त्र, पुराण, महान व्यक्तित्व, महात्मा गुरुजनहरूको बाणीहरू अध्ययन गरेर आध्यात्मिक ज्ञान लिन सक्दछौँ। यहाँबाट नै हामीलाई ज्ञान प्राप्त हुँदछ। आध्यात्मिक ज्ञानबाटै हामी अगाडि बढ्न सक्दछौँ। यसरी विभिन्न शास्त्रहरूलाई मनन गर्दै, अध्ययन गर्दै अगाडि बढ्दै जाँदा, विभिन्न शास्त्रहरूको विवेचना गर्दै, व्याख्या गर्दै जाँदा पुराण शास्त्रहरूको सार श्रीमद् भागवत रहेछ भनेर जानिन्छ। शास्त्र पुराणको सार श्रीमद् भागवत र सम्पूर्ण अवतारको सार श्री कृष्ण पुराण ब्रह्म हुनेछ। एको ब्रह्म द्वितीय नास्ति। ब्रह्म एक ब्रह्म र अरू सबै नास्ति। यस्तै अब दिव्य पूर्ण ब्रह्मको, अक्षरातीत पूर्ण ब्रह्मको धाम, नाम, लीला र स्वरूपको पूर्ण रूपले धाम, नाम, लीला, स्वरूपको पूर्ण रूपले शास्त्रको शब्दलाई सम्मान गर्दै व्याख्या गर्ने एक ज्ञानलाई नै आज तारतम्य सागर भनिन्छ। त्यसैले सुन्दर साथजी, यो तारतम्य सागर परमात्माको हृदयकाशबाट उद्गम भएको ज्ञान हो। त्यसैले सुन्दर साथजी, हामी भित्र भएको जुन अन्धकार, हामी भित्र आज भएको अन्तःकरणको अन्धकारलाई मेटाउन, यस अन्धकारलाई निवारण गर्न यस धरतीमा तारतम्य ज्ञान प्रकट भयो। यस धरतीमा तारतम्य ज्ञान प्रकट भयो।
ये बाणी गरजत माझ संसार, खोज खोज मिटावे अंधार, मूढ़मति न जाने विचार, श्री महामति कहे पुकार पुकार। यही तारतम सागर का बाणी रूपी ज्ञान को गर्जनाले यस संसारको अन्धकार मेटाउँदैछ। आज यस संसारको अन्धकार हामीबाट हटाउँदैछ। यति भन्दै म मेरा 2 शब्द यही टुङ्ग्याउँछु। प्रणाम। धेरै धेरै धन्यवाद बहिनी करुणा नेउपाने, अत्यन्त मिठो प्रवचन सुनाउनु भयो। र अब दोस्रो वक्ता हुनुहुन्छ ऋतुष सापकोटा भक्तपुरबाट। भाइ ऋतुष सापकोटालाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। सच्चिदानंद परमात्मा की मधुर मधुर गीतम मंगलम मंगलानम सकल निगमवल्ली सत्फलम चित्स्वरूपम सकितपि परिगृहीतम श्रद्धेय हेलयावा भृगुवर नरमात्रम तारयत कृष्ण नाम भृगुवर नरमात्रम तारयत कृष्ण नाम। अक्षरातीत परम धाममा विराजमान श्री राजी श्यामाजी यस धरामा जागनी महाअभियानका परम श्रद्धेय महानायकहरू एवं परम ब्रह्मा स्वरूप ब्रह्मलीन गुरुदेव मंगलदासजीको चरण कमलमा हृदयदेखि भक्ति भाव अर्पण गर्दै प्रकट गर्दै यस वक्तित्व कला प्रतियोगितामा भर्चुअली जोडिनु भएका सम्पूर्ण सुन्दर साथीहरूलाई मेरो भावपूर्ण प्रेम प्रणाम अर्पण गर्न चाहन्छु। प्रणाम। नियमित 14-15 दिनदेखि नियमित रूपमा चलिरहेको यस भर्चुअल सत्संगमा मलाई पनि सहभागी भई आफ्नो वक्तित्व राख्ने मौका दिनुभएकोमा आयोजक ज्यूहरूलाई पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। मेरो नाम ऋत्विज राज सापकोटा हो। म भक्तपुर सूर्य विनायक नगरपालिका वडा नम्बर 5 मा पिताश्री वेद प्रसाद सापकोटा र माताश्री पारु खनालसँग बस्दै आएको छु। म ग्रेजुएसन लेभलको विद्यार्थी हुँ। सुन्दर साथजी, मेरो आजको प्रस्तुतिको विषय चाहिँ पहिले आफूले आफूलाई चिनौ र सोही अनुसार कर्तव्य निर्वाह गर्दै आफ्नो जीवनलाई सार्थक बनाऊ भन्ने विचारबाट निर्देशित छ। सुन्दर साथजी, मानवहरू यो जन्ममा यो धरामा जन्म लिइसकेपछि म को हुँ र मेरो कर्तव्य के हो भन्ने कुराको सर्वप्रथम पहिचान हुनु परम आवश्यक छ। महामती श्री प्राणनाथ जी महाप्रभुले भन्नुभएको छ कि पहले आप पहचानो रे साधु, पहले आप पहचानो, बिना आप चिने परम ब्रह्म को कौन कहे में जानो। त्यसैले सुन्दर साथजी, सर्वप्रथम हामीले आफूले आफूलाई चिन्नुपर्छ र त्यसपछि मात्र हामी परम ब्रह्म सम्बन्धी कुराहरूलाई जान्न बुझ्न सक्दछौँ। सुन्दर साथजी, यो मानव मात्रको कर्तव्य हो। यही बाणीमा रहेका अमूल्य विचारहरूलाई अझ सरल र व्यवहारिक रूपमा ब्रह्मलीन गुरुदेव मंगलदासजीले आफ्नो सुक्तिमा यसरी भन्नु भएको छ। जसरी मलमा खसेका बीजहरू आफ्नो अर्थ लाएर उम्रिन्छन्, त्यसै गरी यस संसारमा हामीहरूले पनि आफ्नो उन्नतिको निम्ति आफै अर्थ लाउनु पर्दछ। सुन्दर साथजी, ब्रह्मलीन गुरुदेवले यस सुक्ति मार्फत हामीलाई जसरी मलमा खसेका बिउ, माटोमा खसेका बिउहरू आफ्नो अर्थ लाएर उम्रिन्छन्, हुर्किन्छन् र फक्रिन्छन्, जसरी मकैको बोटबाट मकै नै उम्रिन्छ, मकै नै हुर्किन्छ र मकै नै फल्छ, ठिक यसै गरी हामी सम्पूर्ण मानवहरूले पनि म को हुँ, यो संसार के हो, मेरो मूल मुकाम कहाँ छ भन्ने कुराको सुरुमै पहिचान गरेर सोही अनुसार आफ्नो जीवन शैलीलाई बदल्नु पर्दछ। सुन्दर साथजी, हामी अमर हौं। हामी सदा सुख आनन्द र प्रेममय वातावरणबाट आएका ब्रह्मसृष्टिहरू हौं। त्यसैले सुन्दर साथजी, हामीले हाम्रो गौरवको स्मरण र आफ्नो स्वरूपको पहिचान गर्दै सोही रूपले अघि बढ्नु पर्दछ। सुन्दर साथजी, म को हुँ, हामी को हौं भन्ने कुराको ज्ञान भइसकेपछि अब हाम्रो मोक्षको बाटो भनेको चाहिँ सेवा र प्रेम नै हो। हामी जुन समुदायमा छौं, हामी जुन ठाउँमा छौं, त्यो समुदायको, त्यो ठाउँको
सेवा गर्नुपर्दछ। माता पिताको सेवा, गुरुजनको सेवा, दिन दुखीको सेवा गर्दै समाजमा हुने विभिन्न क्रियाकलापहरूमा अग्रसर भएर समाजमा सद्भावको भावना विकास गर्नु पर्दछ। सुन्दर साथजी, प्रेम र सेवा नै दुईटा यस्ता औजारहरू हुन् जसले समाजका सम्पूर्ण मानवहरूलाई सुख खुसी दिँदै समाजका सम्पूर्ण मानवहरू बीच भाइचाराको भावना बनाउन मद्दत गर्दछ। सुन्दर साथजी, आजको समाजको परिप्रेक्ष्यमा हामी मानव बीचमा विभिन्न नकारात्मक कुराहरू जस्तै हामी मानव बीचमा भेदभावजन्य व्यवहार, आफ्नो पशु बलि लगायतका विभिन्न हिंसात्मक गतिविधिलाई आफ्नो संस्कृति मान्ने परिपाटी र एक अर्काप्रति दोषारोपण गर्ने जस्ता क्रियाकलापहरूले हामी जस्ता किशोर किशोरी र युवाजनहरूमा नकारात्मक भावना र निराशा र भविष्यप्रतिको अन्योलता विकास भएको छ। सुन्दर साथजी, यस्तो परिप्रेक्ष्यलाई बदल्दै समाजलाई एउटा सच्चा, सुखी र समृद्ध बनाउनको लागि प्रेम र सेवा अति आवश्यक हुन्छन्। वास्तवमा प्रेमले नै हृदयमा प्रेम बोकेको मानिसले नै यो सम्पूर्ण पृथ्वीको सम्पूर्ण सृष्टिलाई, प्रकृतिको सम्पूर्ण सृष्टिलाई प्रेम प्रदान गर्न सक्दछ। सुन्दर साथजी, हामीले अरूलाई प्रेम दियौं भने मात्र अरूबाट हामीले प्रेमको अपेक्षा गर्न सक्दछौँ। त्यसैले सुन्दर साथजी, प्रेमबाट नै समाजमा सद्भाव र समृद्धि आउँछ भन्न सकिन्छ। प्रेमले हाम्रो मस्तिष्कमा भएका लोभ, लालच, ईर्ष्या, घृणा जस्ता नकारात्मक विचारहरूलाई हटाएर समाजमा घट्ने विभिन्न अप्रिय घटना, समाजमा घट्ने विभिन्न अपराधहरूलाई हटाउँदै समाजलाई निर्मल र स्वच्छ पार्न सक्छ। सुन्दर साथजी, समाजमा भएका समाजका विभिन्न आवश्यकताको पूर्ति गर्न सर्वप्रथम आफू नै सेवा भावले अग्रसर हुनुपर्दछ। त्यसपछि मात्र हामी अरूबाट सेवाको अपेक्षा गर्न सक्दछौँ, अरूबाट सहयोगको अपेक्षा गर्न सक्दछौँ। त्यसैले सुन्दर साथजी, हामीलाई मोक्षको लागि प्रेम र सेवा नै चाहिन्छ। प्रेमले मानिसलाई विनय र विनम्रता दिन्छ र विनय र विनम्रता पाएपछि हामी एकनिष्ठ भएर श्रीराजजी श्यामाजीको अनन्य प्रेम र भक्ति गर्न सक्दछौँ र यसरी नै हाम्रो मोक्षको बाटो खुल्छ। त्यसैले सुन्दर साथजी, हामी को हौं र हामी को हौं भन्ने चिनिसकेपछि त्यसै गरी एक सच्चा प्रणामीले जसरी, एक सच्चा सुन्दर साथले जसरी श्रीराजजी श्यामाजीको प्रेम र भक्ति गरौँ अनि समाज सेवा गरौँ र आफ्नो आहार विहारमा स्वच्छता राख्दै समाजलाई एउटा प्रेममय वातावरणमा लाने र प्रेममय वातावरणको सृजना गर्ने कुरामा आफूलाई समर्पण गरौँ भन्दै मेरा दुई शब्दहरू यही टुङ्ग्याउने अनुमति चाहन्छु। प्रणाम। सदानन्द गुरुदेव की जय। धेरै धेरै धन्यवाद भाइ रितिश सापकोटा, उहाँले आफ्नो सुन्दर प्रवचन राखिसक्नु भएको छ र अब अन्तिम वक्ता हुनुहुन्छ प्रज्वल रेग्मी सुन्दर हरैचाबाट र भाइ प्रज्वल रेग्मीलाई आफ्नो प्रवचन अगाडि राखिदिनु हुन विनम्र अनुरोध गर्दछु। प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुमारी श्याम युगल को पल पल करूं प्रणाम। सिंहासनमा विराजमान साक्षात पूर्ण ब्रह्मा परमात्मा को दिव्य अखण्ड स्वरूप संपूर्ण संत महात्मा गुरुजन, यस कार्यक्रम संचालक ज्यू, निष्पक्ष निर्णायक मण्डली ज्यू, उपस्थित सम्पूर्ण दर्शक सुन्दर साथजी, अनलाइनमा जोडिएर मेरा शब्दहरूलाई श्रवण गर्दै आउनुहुने सबै महानुभावहरूलाई
म सुन्दर हरेचा 8 सलकपुर मोरङबाट प्रज्वल रेग्मीबाट कोटि कोटि प्रेम प्रणाम। म कक्षा 7 मा अध्ययनरत छु र आजको व्यक्तित्व कलामा मेरो शीर्षक रहेको छ प्रणामी धर्म भनेको के हो। कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने कोई, नाम एक विध सही पर लीला तीन विध होए। एक भेद वैकुंठ का दूजा है गोलोक, तीसरा धाम अखण्ड का एक हत पुराण विवेक। आज यस धरतीमा कृष्ण प्रेमी कृष्ण भक्तिहरू धेरै पाइन्छन्। द्वापर युगमा स्वयं श्री कृष्णलाई सारथी बनाएर युद्ध मैदानमा उत्रिनु हुने अर्जुन श्री कृष्णको नाम लिएर विष पिउने मीराबाई, अर्को स्वयं श्री कृष्णलाई बोलाएर सामनेमा राखेर आफ्नो हातले स्पर्श गर्दै गफ गर्नेवाला सूर्यदास। त्यति मात्र होइन कृष्णको वंशीको नादमा दिवाना भएर आफू जलेर खाग हुँदा पनि न भाइ म्युट भयो, एकचोटि म्युट अनम्युट गर्नु। भाइको म्युट भयो। भाइको आवाज आएन, साउन्ड म्युट भयो। अगाडि सुरु। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेज कुंवारी श्याम युगल पल पल करू प्रणाम। सिंहासनमा विराजमान साक्षात पूर्ण ब्रह्मा परमात्मा को दिव्य अखण्ड स्वरूप सम्पूर्ण संत महात्मा गुरुजन, यस कार्यक्रम संचालक ज्यू, निष्पक्ष निर्णायक मण्डली ज्यू, उपस्थित सम्पूर्ण दर्शक सुन्दर साथजी, अनलाइनमा जोडिएर मेरा शब्दहरूलाई श्रवण गर्दै आउनुहुने सबै महानुभावहरूलाई म सुन्दर हरेचा सलकपुरबाट प्रज्वल रेग्मीबाट कोटि कोटि प्रेम प्रणाम। म कक्षा 7 मा अध्ययनरत छु र आजको व्यक्तित्व कलामा मेरो शीर्षक रहेको छ प्रणामी धर्म भनेको के हो। कृष्ण कृष्ण सब कोई कहे पर भेद न जाने कोई, नाम एक विध सही पर लीला तीन विध होए। एक भेद वैकुंठ का दूजा है गोलोक, तीसरा धाम अखण्ड का एक हत पुराण विवेक। आज यस धरतीमा कृष्ण प्रेमी कृष्ण भक्तिहरू धेरै पाइन्छन्। द्वापर युगमा स्वयं श्री कृष्णलाई सारथी बनाएर युद्ध मैदानमा उत्रिनु हुने अर्जुन कृष्णको नाम लिएर विष पिउने मीराबाई, अर्को स्वयं श्री कृष्णलाई सामनेमा राखेर आफ्नो हातले स्पर्श गर्दै गफ गर्नेवाला सूर्यदास। त्यति मात्र होइन कृष्णको वंशीको नादमा दिवाना भएर आफू जलेर खाग हुँदा पनि थाहा नपाउने नरसैया। यो विषयलाई
निहाल्ने हो भने कृष्णलाई प्रणाम गरेर मात्र प्रणामी हुने होइन रहेछ। आज कृष्ण नामको पूजा गर्ने धेरै पाइन्छन्। भित्रको भेद बनिरहेको छैनन्, जानिरहेको छैनन्। हो, यही भेद नजान्दा भैरव झाप खान पर्यो, पञ्चावनी तप्नु पर्यो, आफूले आफूलाई कसनीमा पढाउनु पर्यो। उदाहरण पहिला हाम्रा पिता पुर्खाहरूले भन्ने गर्नुहुन्थ्यो, रगत सबैको रातै हुन्छ, रातो नै। तर आज विज्ञानले ब्लडलाई अलग अलग हुन्छ भनेर ग्रुप छुट्याएको छ। रातो भए पनि यस भित्रको गुण अलगै रहेछ भन्ने कुरा विज्ञानले पत्ता लगाए झै श्रीकृष्ण नाम एउटै भए पनि भेद लीला अलग अलग भनेर छुट्याइदिएको छ। परलीला तीन विध होय, तीन प्रकारको लीला। अब यो लीला भेदलाई स्पष्टसँग छुट्याएर जानेर कुन कृष्णको लीला कहाँसम्म हो र कुन कृष्ण भन्दा वैकुण्ठको लक्ष्य प्राप्त हुन्छ, कुन कृष्ण गोलोक छन् र कुन कृष्ण अक्षरातीत श्री कृष्ण हुनुहुन्छ। यी गहन शब्दलाई बुझेर भन्न गरेर पहिचान गरेर आस्था, श्रद्धा र भक्ति अब संसारमा तथा शरीरमा हुने हो। मन हाम्रा गुणस्तरीयहरूको आफ्नै देवता अनि आफ्नै धर्म छ। कर्म र कर्तव्यसँग जोडिए धर्मको रूपमा मानिन्छ। अब आत्माको धर्म आत्माको मोक्ष कहाँ हो भनेर खोजी गर्नु, आत्मालाई कसको आफ्नो स्थान देखाइदिनु नै अति कलापमा पर्दछ भने आज श्रीकृष्ण प्रणामी धर्मको मूल आचार सिद्धान्त पिनपै हो। हामीले यसलाई राम्रो बुझ्नु पर्दछ भन्दै मेरो 2 शब्द यही विश्राम गर्दछु। प्रणाम। धेरै धेरै धन्यवाद प्रज्वल रेग्मी भाइ। सानै उमेरमा धेरै ठुलो प्रगति हामीलाई मिठो प्रवचन स्मरण गराउनुभयो र अब अगाडि भजनको पालो छ र भजन गायन गरिदिनु हुन जमुना शिवाकोटी मङ्गलबारेबाट हुनुहुन्छ। सूचना सकिदिन्छ, लास्टमा भजन राखौँ न। ए हुन्छ। अब सुन्दर साथी भजनलाई एकछिन स्थगित र यस कार्यक्रमका संयोजक बृहत्तर मुक्तिधाम क्षेत्र विकास समितिका अध्यक्ष आदरणीय दाजु हेमप्रसाद घिमिरेज्यूलाई भोलिको कार्यक्रमको जानकारी दिनुहुन हार्दिक प्रणाम गर्दछु। प्रणाम सम्पूर्ण सुन्दर साथी। हामी विगत 25 दिनदेखि श्रीकृष्ण प्रणामी विश्व परिषद अन्तर्गत प्रणामी विश्वद्वारा आयोजित अनलाइन नेपाली सत्सङ्ग कार्यक्रमको अवसरमा परमहंसपीठ भद्रावतीपुरी धामका गादीपति श्री 108 टलकिशोरजी महाराजबाट 10 दिनसम्म श्रीमद् भागवतको माध्यमबाट सारगर्भित प्रवचन श्रवण गऱ्यौँ। त्यसै गरी श्रीकृष्ण प्रणामी मन्दिर, श्रीकृष्ण प्रणामी परमार्थ ट्रस्ट चण्डीगढका संस्थापक श्री 108 स्वामी श्यामानन्दजी महाराजबाट श्रीमद् भागवतको माध्यमबाट श्रीकृष्ण कथाको रसपान गऱ्यौँ भने यसै बिचमा एउटा दुःखद घटना गयो। हाम्रा समाजका प्रणामी रत्न हामीलाई धेरै धार्मिक साहित्यको रचना गरी आफ्नो बहुमूल्य समय समाजका लागि प्रदान गरी धेरै कृतिहरू समाजलाई दिने महान व्यक्ति, जसलाई गुरुजी प्रणामी मिसन ट्रस्ट कालिम्पोङद्वारा मङ्गल पुरस्कार र श्री प्राणनाथ मिसन ट्रस्ट बम्बईद्वारा
प्राणनाथ पुरस्कारद्वारा सम्मानित प्रणामी समाजका मूर्धन्य व्यक्ति डाक्टर बुद्धि प्रकाश वाजपेयीज्यूको धाम गमन भएको हुँदा उहाँप्रति श्रद्धाञ्जली सभाको आयोजना समेत सम्पन्न गर्यौं। जुन कार्यक्रममा हाम्रा धर्माचार्य महाराजजी, गुरुजी शेखसाद मोहनप्रिय आचार्यजी महाराज, सन्त गुरुजनहरूका साथै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू का साथै समाजका मूर्धन्य व्यक्तिहरूद्वारा श्रद्धासुमन व्यक्त गर्नुभएको थियो। यसै सत्सङ्ग कार्यक्रमका बीचमा हाम्रो समाजका युवाहरू जो भविष्यका हाम्रा धर्मका कर्णधार हुन्, हाम्रा समाजका युवा पुस्तालाई आफ्नो धर्मको विषयमा अध्ययनमा रुचि जगाउने उद्देश्यले स्कुल कलेज अध्ययन गर्दै गरेका विद्यार्थीहरूलाई लक्ष्य गरेर वक्तृत्व कला प्रतियोगिताको आयोजना समेत गरी बहुतै रोचक प्रार्थना बानी तथा भजन गायनका साथ कार्यक्रमको आयोजना गर्दै आयौं। साथै प्रतियोगितालाई निष्पक्ष निर्णय गर्नको लागि हाम्रो समाजका अग्रज विभिन्न क्षेत्रबाट 5 सदस्यीय निर्णायक मण्डल सहित निर्माण गर्यौं, जसमा श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका सल्लाहकार आदरणीय दाजु लीला प्रसाद सापकोटाज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका अध्यक्ष श्री श्याम केसीज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका कोषाध्यक्ष तथा प्राध्यापक श्री लोकेन्द्र ढकालज्यू, श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका केन्द्रीय सदस्य श्री धर्म भट्टराईज्यू र धर्म प्रचारिका साथी श्री रुक्मणी आचार्यज्यू हुनुहुन्छ। उहाँहरूले सुरुदेखि नै आफ्नो व्यस्त समयको पर्वाह नगरी वक्ता भाइ बहिनीहरूको निष्पक्ष मूल्याङ्कन गरिरहनु भएको छ। यो कार्यक्रमलाई अत्यन्त रोचक तरिकाले सञ्चालन हुँदैछ। साथै यस कार्यक्रमलाई प्रणामी विश्व मिडिया तथा युट्युबको माध्यमबाट विश्वभरि प्रत्यक्ष प्रसारण गर्न निरन्तर विशेष भूमिका निर्वाह गर्दै आउनुहुने प्रणामी मिडियाका सञ्चालक प्रकाश शर्माज्यूको अथक प्रयासबाट यो सत्सङ्ग कार्यक्रम अझ धेरै रोचक हुँदै गएको छ भने कार्यक्रम सञ्चालन गर्ने मुक्तिधाम इटरी की धर्म प्रचारिका बहिनी विमला दाहालज्यू तथा बाइजुराज सङ्घ केन्द्रीय उपाध्यक्ष बिन्दु घिमिरे, जसले दैनिक रूपमा भजन बानी गायक तथा प्रतियोगी भाइ बहिनीहरूसँग सम्पर्क गरेर अत्यन्त मेहनत गरेर कार्यक्रमलाई सुनियोजित तरिकाले सञ्चालन गर्दै आउनुभएको छ। उहाँहरूको यो कार्यक्रम सफल बनाउन धेरै ठुलो मेहनत छ। त्यस्तै प्रतियोगी भाइ बहिनीहरू जसको प्रस्तुति हेर्दा र सुन्दा हामीले सोचेको भन्दा धेरै उत्कृष्ट प्रस्तुति गर्नुभयो। हामीलाई बेला बेलामा लाग्थ्यो कि हाम्रा यता धेरै संस्थाहरू सञ्चालन भोलिका दिनमा कसरी होलान्, युवाहरूमा धर्मप्रतिको वितृष्णा बढेको हो कि भन्ने लाग्थ्यो, तर होइन रहेछ। हाम्रो पछाडि हाम्रा युवा पुस्ता रहेछन्, हामीभन्दा अझ प्रखर र धर्मप्रति निष्ठावान भएर हाम्रो धर्मलाई अझ व्यवस्थित ढङ्गले अघि बढाउने रहेछन् भन्ने विश्वास हामीमा बढेको छ। सबै प्रतियोगीहरूको कोही भन्दा कोही कम हुनुहुन्न, तर पनि प्रतियोगिता भनिसकेपछि प्रतिस्पर्धा त हुन्छ नै, यसलाई सामान्य रूपमा लिनुपर्छ। अब हामी अहिलेका प्रतियोगीहरू मध्येबाट निर्णायकज्यूहरूबाट 10 उत्कृष्ट प्रतियोगीहरू छनौट हुनेछन्। त्यसबाट फेरि दोस्रो चरणको प्रतियोगिताको आयोजना गरेर प्रथम, दोस्रो र तेस्रो र 2 जनालाई सान्त्वना पुरस्कारको आयोजना गरेका छौँ, जस अन्तर्गत हामीले अस्ति मात्र एउटा बैठक गरेर निर्णय गर्यौँ। प्रथम हुनेलाई रु 7,000 रुपियाँ, दोस्रो हुनेलाई रु 5,000 रुपियाँ, तेस्रो हुनेलाई रु 3,000 र 2 जनालाई सान्त्वना स्वरूप रु 1,500 का दरले र दोस्रो चरणमा सहभागी हुने 10 जनालाई, यी 5 जना प्रथम, द्वितीय, तृतीय र सान्त्वना 2 जना र दोस्रो चरणमा जो हामी भोलि निर्णायक मण्डलबाट हामीलाई निर्णय दिनुहुन्छ उहाँहरूले, जो 10 जना उत्कृष्ट 10 जना हुनुहुन्छ, ती 10 जनालाई हामी विभिन्न धार्मिक ग्रन्थ जस्तो वितक, तापम्बानीको किरन्तनमा अङ्ग्रेजीमा ट्रान्सलेट गरिएको किताबहरू छन्, विभिन्न धार्मिक ग्रन्थहरू, उपयोगी धर्मग्रन्थ भोलि हाम्रो भाइ बहिनीहरूलाई यसको उपयोगिताले अझै उहाँहरूको धार्मिक ज्ञान वृद्धि होस् भन्ने उद्देश्यले एकै नाचका किताबहरू हामी 10 जनालाई उपलब्ध गराउनेछौँ र सम्पूर्ण सहभागीहरूलाई सहभागिताको प्रमाणपत्रद्वारा सम्मानित गर्नेछौँ। हामी अहिले त यो कोरोना महामारी छ, यो हामी कुनै एक ठाउँमा भेला भएर कार्यक्रम गर्न सक्ने अवस्था छैन। कुनै दिन सहज भएको बेलामा हामी कुनै विशेष कार्यक्रममा हाम्रा सम्मानित गुरुजनहरूबाट सबै सहभागी जति पनि आजसम्म 47 जना सहभागी भइसक्नु भएको छ, उहाँहरूलाई हामी सहभागिताको प्रमाणपत्र र प्रथम, द्वितीय र तृतीय हुनेलाई र सान्त्वना हुनेलाई त्यसको प्रमाणपत्र सहित उपलब्ध गराउँदैछौँ भने
म हिजो स्वास्थ्यको कारणले गर्दा आफू यो कार्यक्रममा उपस्थित हुन सकिनँ। हामीलाई 14 दिनसम्म कृष्ण कथाको माध्यमबाट जुन एउटा रस साधन गराउनुभयो, परम पूज्य महाराजजी स्वामी श्यामानन्दजी महाराजप्रति हार्दिक हार्दिक आभार ढिलै भए पनि आज म प्रति व्यक्त गर्न चाहन्छु। र भोलि हामी यो कार्यक्रमलाई कसरी समापन गर्दैछौँ भने बिहान हाम्रो निर्णायक मण्डलको बैठक बसेर उहाँहरूको सबै, अब यो हामी कोही कालिम्पोङमा छौँ, कोही काठमाडौँमा हुनुहुन्छ, एक ठाउँबाट काठमाडौँमै भए पनि सबै एक ठाउँ भेला हुन सक्ने अवस्था छैन। अनलाइनकै माध्यमबाट उहाँहरूले अहिलेसम्म निर्णय गर्नुभएको अङ्कलाई एक ठाउँमा एकमुष्ट गरेर त्यसबाट उत्कृष्ट 10 जना, सबै उत्कृष्ट हुनुहुन्छ। हामीहरूलाई लाग्छ सबै वक्ताहरू यस्तो प्रखर वक्ता हुनुहुन्छ, साँच्चै हामीलाई एउटा यो कार्यक्रम सुरु हुनुभन्दा अगाडि 2 महिना अगाडि हामीले एउटा युवाहरूको लागि नै आकर्षण गरेर युवाहरूमा धर्मप्रतिको वितृष्णा बढेको यी सबै कुरा हामीले महसुस गरेर एउटा मोटिभेसनल स्पिकर हाम्रो समाजका आदरणीय सीके श्रेष्ठज्यू जो कालिम्पोङमा हुनुहुन्छ, उहाँबाट केही दिन कार्यक्रम सञ्चालन गऱ्यौँ युवाहरूलाई फोकस गरेर। किन युवाहरूलाई धर्मप्रतिको रुचिमा त्यति ध्यान गइरहेको छैन, के गर्न सकिन्छ, के गर्यो भने उहाँहरूलाई धर्मप्रति आकर्षित गर्न सकिन्छ भन्ने हिसाबले एउटा कार्यक्रम आयोजना गरेका थियौँ। उहाँ भोलि हाम्रो कार्यक्रममा जोडिनु हुनेछ र उत्कृष्ट 10 जना भोलि हामी रिजल्ट निकाल्नेछौँ 10 जनाको। त्यसले गर्दा अहिलेसम्मका जति पनि सहभागी 47 जना भाइ बहिनीहरू हुनुहुन्छ सबै यो कार्यक्रममा जोडिनुहोस्। आज र भोलि र अरू 2 दिनसम्म हामी कुनै पनि सत्सङ्गको कार्यक्रम आयोजना गर्दैनौँ। हामीले सत्सङ्ग धेरै सुन्यौँ र यो वक्तृत्व कला कार्यक्रमको समापन गरिसकेपछि हामी भोलि 10 जनाको रिजल्ट सुनाउँछौँ। रिजल्ट सुनाइसकेपछि हाम्रा जो मोटिभेसनल स्पिकर हुनुहुन्छ आदरणीय सीके श्रेष्ठज्यू, त्यसै गरी हाम्रा निर्णायक मण्डलज्यूहरू हुनुहुन्छ 5 जना, उहाँहरूबाट हामी वक्ताहरूलाई प्रोत्साहन हुने खालका कुराहरू, तपाईँहरूले आफ्नो वक्तृत्व कला प्रतियोगितालाई कसरी अझै निखार्न सक्नुहुन्छ भन्ने विषयमा उहाँहरूबाट केही कुराहरू सुन्नेछौँ र भोलिको कार्यक्रम हामी समापन गर्छौँ। भने भोलि रिजल्टबाट 10 जना जसको निर्णायक मण्डलले सुनाउनुहुन्छ उहाँहरू मध्येबाट 5 जनाको हामी पर्सिको दिन फेरि उहाँहरूको दोस्रो चरणको प्रतियोगिता हामी सुरु गर्छौँ, जुन प्रतियोगितामा हाम्रा गुरुजनहरू र हामी जो सहभागी छौँ सुन्दर साथ समितिका निर्णायक मण्डलजीहरू हामी त हुन्छौँ नै हुन्छौँ र अरू पर्यवेक्षकको रूपमा अलिक बौद्धिक क्षेत्रबाट पनि हामी सहभागिता गराउँछौँ। हामीलाई हिजोसम्म सत्सङ्ग प्रवचन सुनाउनु हुने चण्डीगढका महाराजजी, भद्रावतीपुरी धामका महाराजजी टलकिशोर महाराजजी, के अरे मङ्गलधामका गादीपति परम पूज्य गुरुजी, सबैलाई हामीले आग्रह गरेका छौँ। उहाँहरू तपाईँहरूको वक्तृत्व कला प्रतियोगितालाई फेरि सुन्नको लागि उहाँहरू समाजका अग्रज हाम्रा सन्त गुरुजनहरूको उपस्थिति हुनेछ। उहाँहरूको उपस्थितिमा यहाँहरूले आफ्ना कुरा राख्नुहुनेछ र तपाईँहरूको भनाइमा केही कमेन्टहरू भए हाम्रा सीके श्रेष्ठज्यू गुरुजीहरू र हाम्रा निर्णायक मण्डलज्यूहरूले पनि केही कमेन्टहरू गर्नुहुनेछ र पर्सि र निपर्सि 5-5 जना गरेर हामी 2 दिन यो प्रतियोगितालाई 10 जना प्रतियोगीलाई सहभागी गराउँछौँ। त्यस पछाडि फेरि हामी एकै ठाउँमा बसेको भए त्यही दिन रिजल्ट निकाल्न सक्थ्यौँ। हामी विश्वका धेरै कुनाबाट यस कार्यक्रममा सहभागी भएको हुँदा पर्सिको दिन फेरि बेलुका हामी पहिलो, दोस्रो, तृतीय र सान्त्वना पुरस्कार प्राप्त गर्ने प्रतियोगीहरूको निर्णायक मण्डलबाट हामी निर्णय सुन्नेछौँ। हामी भोलि यसको रिजल्ट सुन्छौँ, पर्सि र निपर्सि 2 दिन प्रतियोगिता गर्छौँ, त्यसमा हाम्रा सबै गुरुजनहरू जोडिनुहुन्छ। त्यसको भोलिबाट हामी फेरि रिजल्ट यहाँहरूको फाइनल रिजल्ट सुनाउँछौँ र फेरि निर्णायक मण्डलज्यूहरूको मन्तव्य र विभिन्न हाम्रा सन्त गुरुजनहरूको यहाँहरूलाई शुभभावना शुभकामना व्यक्त गर्ने कार्यक्रम गर्दै गर्दै हामी यो प्रतियोगितालाई अब आजको 4 दिन पछाडि यसको समापन गर्छौँ र त्यसपछि त्यसको भोलिपल्टबाट हाम्रा मङ्गलधामका गादीपति परम पूज्य गुरुजी श्री 108 मोहन प्रिय आचार्यजी महाराजबाट हामी तारतम बानीको माध्यमबाट फेरि हामी 15 दिनसम्म सत्सङ्गको लाभ दिनेछौँ। त्यसमा हामी हाम्रा अप्रतियोगी, अहिलेसम्म हामीले प्रतियोगिताको रूपमा यो कार्यक्रम सञ्चालन गऱ्यौँ भने अब यस पछाडि हामी हाम्रा विभिन्न विद्यार्थी बालबालिका विद्यार्थी अलिकति
अहिले प्रतियोगितामा भाग नलिने हाम्रा कलेज पढ्दै गरेका युवा भाइ बहिनीहरू सबैलाई सहभागी गराएर प्रत्येक दिन एकजनाको वक्तित्व कला, यो फेरि प्रतियोगिता होइन, अप्रतियोगीको रूपमा उहाँहरूका आफ्ना भावना हामी श्रवण गर्नेछौँ। यसमा हाम्रा निर्णायक मण्डलका संयोजक आदरणीय दाजु लीला प्रसाद सापकोटाजीले अघि भन्दै हुनुहुन्थ्यो, हाम्रा समितिमा रहेर काम गर्ने जति पनि साथीहरू छौँ उहाँहरूका छोराछोरीहरू कोही युवा अवस्थामा पढ्दै गरेका छन् भने उनीहरूलाई पनि सहभागी गरौँ भनेर भन्दै हुनुहुन्थ्यो। सबैजना हामी सहभागी हौँ र पर्सि र भोलि पर्सि निकोसी यो 4-5 दिनको कार्यक्रममा हामी सम्पूर्ण सेवा समितिका पदाधिकारीज्यूहरू, सम्पूर्ण अग्रज सुन्दर साथीहरू, हाम्रा धर्म प्रचारक प्रचारिकाज्यूहरू, मैले यहाँ अघि देख्दै थिएँ हाम्रो धरानको महाराजी जगतनन्दन महाराजीलाई पनि मैले यहाँ जोडिएको देखेको थिएँ। कार्यक्रम चलिरहेको हुनाले मलाई स्वागत प्रणाम गर्न सम्भव भएन। सम्पूर्ण सन्त गुरुजनहरूलाई पनि यो कार्यक्रममा जोडिएर हाम्रा भविष्यका कर्णधार युवा भाइ बहिनीहरूलाई प्रोत्साहन र हौसला प्रदान गरिदिनु हुनेछ भन्दै भन्दै हामी यो कोरोनाले जुन एउटा व्याप्त पारेको छ, यो सबैलाई यति प्रभाव पारेको छ, नराम्रो प्रभाव, त्यसबाट साँझको समय 1 घण्टा 1.5 घण्टा सत्सङ्गको माध्यमबाट हामीलाई केही अलिकति सहज भएको महसुस हामी सबैले गरेकै हुनुपर्छ। हामी कोही भारतको पूर्वी खण्डमा छौँ भने कोही नेपालको पश्चिम पूर्व पश्चिम सबैतिरबाट यहाँ जोडिएका छौँ। सबै सुन्दर साथको एक आपसमा प्रणामको आदान प्रदान गर्ने अवसर मिलेको छ साँझको समय। त्यसै पनि हाम्रो यो अन्य समय हामी नियमित केही पेसा व्यवसाय गरेर आउँदा पनि यो साँझको समय हाम्रो फुर्सदको समय हो। त्यसमा पनि भएन, हामी दिनैभरि नै अहिले फुर्सदिला भएका छौँ। कोरोनाले हामीलाई फुर्सदिलो बनाएको छ। सबै सुन्दर साथहरूलाई यो कार्यक्रममा सहभागी भएर जोडिएर शोभा जजले बढाइराख्नु भएको समाजप्रति हार्दिक आभार धन्यवाद व्यक्त गर्दै आगामी कार्यक्रममा आगामी हाम्रा दिनहरूमा पनि यसै गरी जोड्यौँ र आफ्ना साथीहरूलाई जोडेर प्रोत्साहन गरौँ, हाम्रा युवा भाइ बहिनीहरूलाई प्रोत्साहन गरौँ। हामीले पटक पटक हामी समितिको रूपमा बैठकमा मिटिङमा चिन्ताको विषय हामीलाई हाम्रा भोलिका युवा पुस्ताहरू, भोलिका हाम्रो संस्था हाँक्ने जो नेतृत्व गर्ने पङ्क्ति कहाँ छ, धर्मप्रति किन वितृष्णा भइरहेको छ भनेर चिन्ता गर्थ्यौँ। तर यो प्रतियोगिताले हामीलाई यस्तो लाग्यो कि साँच्चै हामी हाम्रा युवाहरू पछाडि रहेनछन्, हामीभन्दा अगाडि रहेछन्, नदेखिएका मात्रै रहेछन् भन्ने कुरो अनुभव गऱ्यौँ। यति भन्दै यो एउटा जुन हाम्रो प्रणामी समाजमा व्याप्त अहिले फेसबुकमा चलेको जुन एउटा अनावश्यक हल्ला, प्रणामी समाजमाथि विभिन्न लान्छनाहरू लगाएर भइरहेका अनर्गल प्रचारहरूको विषयमा पनि आज मात्रै हामीले एउटा सूचना फेसबुकै माध्यमबाट हेर्न पायौँ। अघि आदरणीय हाम्रो सिके श्रेष्ठज्यूसँग कुरा भएको थियो, जसले अनर्गल प्रचार गरेर धेरै व्यापक रूपमा यसलाई प्रणामी धर्मलाई हानि पुग्ने खालका कुराहरू फेसबुकको माध्यमबाट उहाँले लेखिराख्नु भएको थियो। उहाँ पुलिसको सम्पर्कमा आइसक्नु भएको छ। पुलिसले आजसम्मको म्याद उहाँलाई दिएको थियो सम्पर्क गर्नको लागि। उहाँले आज म बिरामी भएको कारणले गर्दा उपस्थित हुन सकिनँ भनेर बिरामीको सर्टिफिकेट अनलाइनको माध्यमबाट पेश गरेर अरू 5 दिनको समय पुलिसले फेरि दिएको छ अरे र उहाँ अब आज न भोलि 1 दिन पुलिसको सम्पर्कमा आउनुहुन्छ र उहाँले बार बार पुलिससँग मैले गल्ती गरेँ, आइन्दा म फेसबुक पनि चलाउँदिनँ, म माफी माग्छु, मलाई यसमा अन्यथा केही कारवाही नहोस् भनेर रिक्वेस्ट गरिराख्नु भएको छ भन्ने खालको कुराहरू आइरहेको छ। तर एउटा प्रक्रियामा गइसकेको कानुनी कारवाही अवश्य हुने नै छ। यसले हामीलाई त्यत्रो असर त पार्ने थिएन, तर पनि हामी कुना काप्चामा गाउँमा रहेका सुन्दर साथहरूलाई धेरै एउटा असहज अवस्थाको महसुस गरिरहेका थियौँ। त्यो कुराबाट पनि हामी चिन्तामुक्त भएका छौँ केही हदसम्म। र सत्य सत्य नै हुन्छ, असत्य र गलत काम गर्ने मान्छेहरूको एक न एक दिन परमात्माले त्यसको के अरे सजाय दिनु नै हुनेछ भन्दै अब मेरा सूचनाहरू राखेँ। प्रत्येक प्रतियोगी भाइ बहिनीहरूलाई भोलि आफ्नो रिजल्ट सुन्नको लागि यहाँहरू बेलैमा उपस्थिति हुनुहोला र पर्सि तपाईँहरू 10 जनाभित्र पर्नु भएन भने पनि फेरि हामीले कसरी प्रस्तुत हुनुपर्ने रहेछ भन्ने कुरा सिक्नुको लागि पनि गुरुजनहरूको एउटा दर्शन पर्सनको लागि पनि यहाँहरू यो कार्यक्रममा जोडिरहनुहोस्। यहाँहरूको आज केही कमी कमजोरीहरू रह्यो भने भोलिका दिनमा अझै सच्याएर अगाडि बढ्ने प्रेरणा यहाँहरूलाई मिल्नेछ भन्दै मेरो 2 शब्दलाई यहीँ राख्दछु। अब एउटा भजन गाएर आजको हामी कार्यक्रमलाई समापनतिर लाग्छौँ। प्रणाम।
धेरै धेरै आभार व्यक्त गर्दछु परमादरणीय दाजुलाई र अगाडि भजन प्रस्तुत गरिदिनु हुन जमुना शिवाकोटी मङ्गलबारे उहाँलाई हार्दिक अनुरोध गर्दछु। दिदी जमुना शिवाकोटी आफ्नो भजन प्रस्तुत गरिदिनुहोस्। म हुनुहुन्न होला सायद अरू कोही हुनुहुन्छ। उहाँ हुनुहुन्न रहेछ क्या हो? हरि सापकोटा हुनुहुन्छ नि, हरि सापकोटाले परमादरणीय दाजु हरि सापकोटाज्यूलाई एउटा भजन प्रस्तुत गरिदिनु हुन हार्दिक प्रणाम गर्दछु। दाजु हरि सापकोटाज्यू एउटा भजन प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब कोही पनि हुनुहुन्न भने कार्यक्रम सञ्चालक मध्ये एकजनाले आज एउटा भजन प्रस्तुत गर्नु हुँदा हजुरहरूले मलाई इज्जत र माया दिएर नाम भनिदिनु भयो, तर म अहिले हाम्रो बुवा बिमारी भएको कारणले यतापट्टि लागेको कारणले सुनि मात्रै रहेको छु। त्यसमा म क्षमा प्रार्थी छु। सुन्न चाहिँ म सुनिरहेको छु। आज म मेरो भजन प्रस्तुत गर्न चाहिँ म असमर्थ छु, किनभने अहिले मैले बुवालाई सम्हाल्दैछु कि बुवा अलिक बिसन्चो हुनुहुन्छ घरमा। अब कसै कोही पनि हुनु भएन, म एउटा सानो भजन गाएर कार्यक्रमलाई विश्राम गर्दछु। कृष्ण सबैका प्यारा छन्, दुनियाँदेखि न्यारा छन्, भाग्य हाम्रो ठुलो छ, कृष्ण एक सहारा छन्, भाग्य हाम्रो ठुलो छ, कृष्ण एक सहारा छन्। गोपिनी भन्छन् कन्हैया बन्सी बजाओ हाँसेर, गोपिनी भन्छन् कन्हैया बन्सी बजाओ हाँसेर, सुनेर तान बन्सीको आउनेछौँ हामी दौडेर, सुनेर तान बन्सीको आउनेछौँ हामी दौडेर। कृष्ण सबैका प्यारा छन्, दुनियाँदेखि न्यारा छन्, कृष्ण सबैका प्यारा छन्, दुनियाँदेखि न्यारा छन्, भाग्य हाम्रो ठुलो छ, कृष्ण एक सहारा छन्, भाग्य हाम्रो ठुलो छ, कृष्ण एक सहारा छन्। श्याम सखी सब मिलेर रास रचे जब वनमा, श्याम सखी सब मिलेर रास रचे जब वनमा, हर्षको बाणी उर्लियो गोपिनी सबको मनमा, हर्षको बाणी उर्लियो गोपिनी सबको मनमा। कृष्ण सबैका प्यारा छन्, दुनियाँदेखि न्यारा छन्, कृष्ण सबैका प्यारा छन्, दुनियाँदेखि न्यारा छन्, भाग्य हाम्रो ठुलो। अनम्युट गर्नु, अनम्युट। कृष्ण फेरि म्युट भयो। भाग्य हाम्रो ठुलो छ, कृष्ण एक सहारा छन्।
बोलो श्री कृष्ण कन्हैया लाल की जय। मैले एउटा अघि सूचना मेरो भनाइ राख्दा राख्दै एउटा कुरा भन्न छुटाएँ, यहाँहरूलाई फेरि पनि म जानकारी गराउँ। हामीले यो प्रतियोगीहरूलाई जसरी प्रतियोगितामा एउटा हौसला स्वरूप पुरस्कारको राशि पनि राखेका छौँ, मैले अघि सुनाइसकेँ। यसमा यो पहिले हामीले अलिक सानो रकम पुरस्कार राखेका थियौँ, पछि हाम्रो निर्णायक मण्डलसँगको मिटिङमा अलिकति हौसला पूर्ण हिसाबले अलिकति केही बढाउँ भन्ने खालको कुरा भयो। त्यसमा मैले केही सौजन्य गरेका छु पुरस्कारको लागि, रकमको लागि भने त्यसमा उपलब्ध हुने पुस्तकहरू मङ्गलधाम कालिम्पोङबाट सौजन्यको रूपमा प्राप्त हुनेछ। यो हामी यहाँहरूलाई कुनै विशेष कार्यक्रममा हस्तान्तरण गर्नेछौँ र पुरस्कार सहित हामी हाम्रा विभिन्न चरणमा हाम्रा सन्त गुरुजनहरूले हामीलाई धेरै मेहनत गरेर यति टाढा रहेर पनि अनलाइनको माध्यमबाट हामीलाई सत्सङ्ग श्रवण गराउनु भएको छ। त्यसै गरी प्रणामी मिडियाको माध्यमबाट हामीलाई यो हाम्रा कार्यक्रमहरूलाई विश्वव्यापी गर्नको लागि प्रचार प्रसारमा धेरै ठुलो सहयोग पुगेको छ। हाम्रा सबै कार्यक्रमहरू कसरी चलेका छन् भन्दा हामी हिजो खुल्ला हुँदाखेरि पनि मन्दिरमा सहभागी हुन्छौँ र हाम्रो एउटा श्रद्धा स्वरूप केही हामीले अर्पण गर्थ्यौँ, त्यहीबाट यी कार्यक्रमहरू चल्थे भने र यसमा यहाँहरूको कुनै पनि यसमा करकाप छैन। हामीले अस्ति पनि निर्णय गरेका छौँ। सुन्दर साथहरूले कसै कसैको इच्छा हुन सक्छ, हामी सौजन्य भाइ पनि केही गर्ने थियौँ भन्ने इच्छा हुन सक्छ। त्यस्तो यहाँहरूको केही इच्छा हुँदाखेरि यहाँहरूले सम्पर्क गरेर सौजन्य गर्न सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ। नभएदेखि हामी समितिबाट पनि जति हाम्रो सन्त गुरुजनहरूलाई यो केही भेटी स्वरूप र कार्यक्रम सञ्चालनमा जुन एउटा प्रणामी विषयबाट त्यहाँ पनि सञ्चालनको विषयमा केही कुराहरू आवश्यक पर्ने कुराहरू हुन्छन्। हाम्रो एउटा नेपाली समाजबाट नेपाली अनलाइन सत्सङ्ग कार्यक्रम भनेर सञ्चालन गरेका छौँ, दिल्लीबाट कार्यक्रम भइरहेको छ। नेपाली प्रणामी समाज सुन्दरसारको तर्फबाट केही एउटा भेट स्वरूप त्यहाँ पनि हामीले दिन सक्यौँ भने हाम्रो पनि एउटा त्यहाँ केही चिनो रहनेछ। भन्दै भन्दै कोही यदि सहयोग गर्न इच्छुक सुन्दर साथ हुनुहुन्छ भने त्यसमा कुनै करकाप छैन, यहाँहरूले एकदम त्यसलाई अन्यथा नदिनु होला। स्वेच्छाले कोही सहयोग गर्न चाहनुहुन्छ भनेदेखि हामी यहाँहरूलाई यो अब अनलाइन कार्यक्रम भएकोले गर्दा यो सहयोग रकम पनि हामीले अनलाइन नै प्राप्त गर्नुपर्ने हुन्छ। यहाँहरूलाई हामी खाता नम्बर उपलब्ध गराउनेछौँ, यहाँहरूले स्वेच्छाले सहयोग गर्न सक्नुहुनेछ भन्दै अब आजको कार्यक्रमलाई यही विसर्जन गर्ने कि त्यस्तो कार्यक्रम अगाडि। सुन्दर साथजी, अब हाम्रो कार्यक्रम यही विसर्जन हुँदछ र भोलि फेरि पुनः हाम्रो कार्यक्रमको जानकारी परमादेवी दाजुले गराइसक्नु भएको छ। हामी सबैजना उपस्थित भएर कार्यक्रममा सहभागी हौँ। समय हाम्रो सधैँको 7:30 बजे छँदैछ र आजलाई अब बिदा चाहँदै हस्त प्रणाम, शुभरात्रि, प्रणाम। प्रणाम। प्रणाम, शुभरात्रि।